नमस्कार। आशा छ यहाँहरू सबैजना स्वस्थ र सुरक्षित हुनुहुन्छ। लेक्सपर्टिजको पहलमा समसामयिक विषयमा कानुनी छलफल तथा अन्तर्क्रिया मार्फत कानुनी सचेतना अभिवृद्धिको लागि हामीले आयोजना गर्दै आइरहेको लेक्स टक अर्थात् कानुनका कुराको आजको श्रृङ्खलामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म आजको यस कार्यक्रमको सहजकर्ता ममता पौडेल र आजको यस छलफलको विषय रहेको छ क्लिन फिड नीति, यसको औचित्यता तथा कानुनी विश्लेषण। 3 वर्ष अघि नै लागू गर्नुपर्ने भनिएको क्लिन फिड नीति अर्थात् विज्ञापन रहित विदेशी च्यानलको प्रसारण आजको दिनसम्म पनि लागू हुन सकेको छैन। यस विषयमा धेरै नै छलफल, टीका टिप्पणी तथा विरोधाभास कुराहरू जनदृष्टिमा आए तापनि यो नीतिले मूर्त रूप भने लिन सकेको छैन। यद्यपि 2076 सालमा सरकारले विज्ञापन ऐन पारित गरी आगामी कार्तिक महिनासम्म यस नीति लागू गर्नुपर्ने कुरा सूचित गरे लगत्तै यस विषयले फेरि पनि चर्चा बटुलेको छ। सरकारले यो नीति अपनाउन लागेकोमा यसको समर्थन तथा आलोचना दुवै पक्षका टिप्पणीहरू सामाजिक सञ्जालमा व्याप्त छन्। यसै सन्दर्भमा यस विषय सम्बन्धित विस्तृत जानकारीहरू यहाँहरू सामु प्रस्तुत गर्ने उद्देश्यका साथ यस विषयमा विभिन्न आयामबाट संलग्न पक्षहरूको आवाजको रूपमा हामीले 4 जना प्यानलिस्टलाई यहाँ निम्ताएका छौँ। हामीसँग हुनुहुन्छ एडभर्टाइजिङ एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष राजकुमार भट्टराई सर, सूचना तथा सञ्चार मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारी सर, डेल्टा ल फर्मका चीफ एक्जिक्युटिभ डाइरेक्टर बाबुराम अर्याल सर तथा डिस होमका म्यानेजिङ डाइरेक्टर सुदीप आचार्य सर। स्वागत छ यहाँहरू सबैजनालाई। अनि हाम्रो निमन्त्रणा स्वीकारी आफ्नो विज्ञता तथा संलग्नता रहेको यस विषयमा हामीहरूमा आज आफ्नो कुरा राखिदिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि छ। कार्यक्रम सुरु गर्नु पूर्व एउटा सानो कुरा राख्न चाहे। म्यानल अर्थात् अल मेल प्यानलिस्ट राख्ने इच्छा नहुँदै पनि यस विषयसँग सम्बन्धित फिमेल स्पिकर कोही अवेलेबल नभइदिनु भएको र कोही चाहिँ बोल्ने पोजिसनमा नभएको कारणले हामीहरूमा आज कोही फिमेल स्पिकर हुनु हुँदैन। आई एम रियली सरी फर द्याट। र अब हाम्रो सेसनतर्फ लागौँ। क्लिन फिडको बारेमा 2016 देखि नै धेरै नै छलफल तथा समाचार आइरहे तापनि हामी मध्ये कतिजना यो विषयमा जानकार नहुन सक्ने कुरालाई ध्यानमा राखी हामी यस विषय तथा नीतिको मूलभूत अर्थबाट आजको कार्यक्रम सुरु गर्नेछौँ। र यसै सम्बन्धमा क्लिन फिड नीति र यसको सरल परिभाषा बुझाइदिनको लागि म हाम्रो सबैजना प्यानलिस्टहरूलाई आग्रह गर्दछु। राजकुमार भट्टराई सरबाट सुरु गरौँ। नमस्कार। अब क्लिन फिड भन्दा अगाडि चाहिँ संसारमा टेलिभिजन तरङ्गहरू कसरी प्रसारण हुन्छन् टेलिभिजन सिग्नलहरूबाट बुझ्न जरुरी छ। त्यो प्रक्रियाहरू दुईटा छन्। दुईटा प्रक्रियामा एउटा टेलिभिजन तरङ्गहरू विज्ञापन सहित प्रसारण हुन्छ, एक खाले विज्ञापन रहित हुन्छ। त्यो विज्ञापन सहित र विज्ञापन रहित प्रसारण रूपमा मेन उनीहरूको कारोबारको कुरालाई लिएर पृथकता हो। एउटा कुरा त के हो भने जसले विज्ञापन सहित प्रसारण गर्छ त्यो टेलिभिजन ब्रोडकास्टरहरूले चाहिँ विज्ञापनबाट आफ्नो खर्चहरू, आम्दानीको स्रोत विज्ञापन भएकोले सबै खर्चहरू त्यसबाट पुरा गरे हुन्छ भने जुन टेलिभिजन ब्रोडकास्टरहरूले चाहिँ आफ्ना सब्सक्राइबरहरूसँग ग्राहकहरूसँग शुल्क लिन्छन्। त्यो शुल्कबाट चाहिँ उनीहरूको सबै कुरा चल्ने भएको, कन्टेन्ट पनि प्रोडक्सन हुने भएको हुनाले उनीहरूले त्यहाँ चाहिँ विज्ञापन रहित क्लिन फिड कन्टेन्टहरू ब्रोडकास्ट गर्छन्। यो ग्लोबल प्र्याक्टिस हो र यही अनुसार चाहिँ चलिरहेको छ सही ठाउँमा। र जसले पैसा तिर्छ उसले विज्ञापन हेर्नु पर्दैन अथवा उसको टाइम पनि बच्यो। र जसले निःशुल्क हेर्न चाहन्छ त्यो निःशुल्क हेर्न चाहेले ब्रोडकास्टरले प्रोभाइड गरेको विज्ञापन हेरेर उसले आफ्नो प्रोग्राम हेर्नुपर्छ। र यसमा यही दुईटा यो पृथकता भनेको धेरै आम्दानीको हिसाबले र मात्रै हो। धन्यवाद सर। सुदीप आचार्य सरले यसमा केही थप्नु अथवा ओपिनियन? नमस्ते। यो अलिकति डिफाइन चाहिँ उहाँले गलत नै गर्नुभयो भन्नुपर्ने भयो मैले। किनभने अब हामी ग्राहकै हामीले नै प्रसारण पनि गरिरहेको छौँ। हामीले इन्डियामा पनि भारतमा पनि हेर्न सक्छौँ होइन, विदेशमा पनि हेर्न सक्छौँ। म विदेशमा पनि धेरै बसेको मान्छे। के हुन्छ भने इन्डियामा पनि हेर्नु भने स्टार टेलिभिजन भन्नुहुन्छ कि अब जी भन्नुहुन्छ कि त्यसमा चाहिँ शुल्क लाग्छ। शुल्क लाग्दैमा विज्ञापन हेर्न पर्दैन भन्ने हुँदैन। त्यसै कारण यसलाई परिभाषित त्यसरी गर्न मिल्दैन। दुईटा किसिमको हुन्छ। एउटाले चाहिँ विज्ञापन राखेर त्यसलाई सब्सिडाइज रूपमा ग्राहकलाई प्रसारण गरेको हुन्छ। एउटा चाहिँ फ्री टु एयर
भनेर विज्ञापनबाट मात्रै पैसा उठाउने भन्ने चाहिँ दुईटा होइन 3टा पनि हुन्छ अझै। कतै कतै तपाईँले HBO जस्तो प्रोग्रामहरू हेर्नुभयो भने विज्ञापन हुँदैन, उनीहरूले चाहिँ एकदम प्रिमियम कन्टेन्ट भनेर राखेका हुन्छन्। त्यसलाई इभन भनौँ न नेटफ्लिक्सकै कुराहरू गर्नुभयो भने पनि विज्ञापन रहित हुन्छ त्यो। त्यस्तालाई चाहिँ विज्ञापन रहित भएर प्रिमियम कन्टेन्ट भएर शुल्क अलिकति बढी हुन्छ। जस्तो इन्डियामै हेर्नुभयो भने स्टार, जी, कलर्स आदि इत्यादि चाहिँ शुल्क पनि लाग्छ, तर विज्ञापन पनि हुन्छ, तर अलिकति सस्तो हुन्छ। र त्यो बाहेक फ्री टु एयर, फ्री डिस भनेर इन्डियामा छ, त्यस्तामा चाहिँ विज्ञापन मात्रै हुन्छ र ग्राहकले चाहिँ केही पनि पैसा तिर्दैन। त्यसकारण यो पैसा तिरेर नतिर्ने भन्ने कुरा भन्दा पनि बिजनेस मोडलमा चाहिँ डिफ्रेन्सिएसन हो। त्यो 3टै किसिमको बिजनेस मोडल हुन सक्छ। हजुर, धेरै धन्यवाद छ सरलाई। बाबुराम सर, सरको म्युट छ सर। म पनि सुदीपजीले भन्नुभएकोमा अलि बढी नजिक छु यसमा। जस्तो एउटा प्रिमियम कन्टेन्ट हुनसक्छ जो चाहिँ त्यो कन्टेन्ट बाहेक अरू कुनै किसिमको इन्टरभेन्सनहरू नहुन सक्छ। अर्को कुरा चाहिँ सब्सिडाइज भने जस्तै गरी केही मात्रै, जस्तो आधा घन्टा 45 मिनटमा 1-2टा ब्रेक मात्रै। र अर्को कुरा चाहिँ नियमित रूपमा विज्ञापन आउने र त्यसको यसले गर्दाखेरि यसको लेयर अफ कस्ट पनि फरक हुन्छ र त्यसको बेस्ड अन रिसिभर उसले चाहिँ त्यो प्रयोग गर्छ, उपभोग गर्छ। खासमा हामी यहाँ मूल कुरो चाहिँ के हो भने यो हामी क्रिएटको कन्टेक्स्टमा कुरा गरिरहेको छौँ। बाहिरको कन्टेन्ट कसरी कुन अर्थमा कुन रिक्वायरमेन्टमा हाम्रो रेगुलेटरले एप्रुभ गर्छ भन्ने हिसाबबाट हेर्नुपर्ने हुन्छ। त्यो कन्टेन्ट टार्गेटेड कन्टेन्ट नेपालको लागि टार्गेटेड कन्टेन्ट हो कि होइन, अनि त्यो युनिभर्सल स्ट्यान्डर्डको कन्टेन्ट हो कि कुन किसिमको कन्टेन्ट हो भन्ने कुराले च्यानलहरूको नेचर क्याटेगराइज गर्छ र यो डाउनलिङ्किङ गर्दाखेरि इन्टरनेसनली पनि त्यही अनुसार लले म्यानेज गरेको हुन्छ। अब मेरो चोइसमा मलाई विज्ञापन रहित मात्रै हेर्छु भनेर भन्नुपर्दाखेरि जस्तो हामीसँग अरू पनि चोइस छन्, जस्तो एचडी र रेगुलर भने जस्तै खालको चोइसहरू पनि जस्तो मलाई लाग्छ। बेसिकली त यही हो जस्तो लाग्छ। त्यो भन्दा पनि यस्तो टेक्निकलिटिज अनि बिजनेस मोडल्सहरूको बिना नै कोही एउटा सरल व्यक्तिले लेम्यान भनौँ न, उसले चाहिँ बुझ्ने भाषामा एकचोटि यसलाई परिभाषित गरिदिनु पर्ने भएछ। एउटा सामान्य भाषामा बुझ्ने हो भने कुनै पनि विज्ञापन कुनै पनि टेलिभिजन हेर्दै गर्दाखेरि मैले विज्ञापन हेर्नु पर्ने कि नपर्ने हैन, चलिराखेको बेलामा आयो भने त जबस मैले हेर्नु पर्यो नि त। त्यो बारेमा चाहिँ मलाई चोइस छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि मलाई म एकदमै प्रिमियम सिनेमा हलमा हैन कि आफ्नै घरमा चाहिँ पहिला हामीले डेक लिएर आएर चाहिँ हेर्ने गरे भने जस्तै कि विज्ञापन रहित हिसाबबाट हेर्नै पाउने चाहिँ अप्सन मलाई छ कि हैन, मलाई वितरण गरेको जुन प्रोडक्ट छ त्यो प्रोडक्ट चाहिँ मसँगबाट पैसा उठाउने होइन कि बाहिरबाट अन्य विज्ञापनदाताहरूबाट चाहिँ पैसा उठाउने हो भन्ने किसिमको चाहिँ मोडल बेसिकली हुन्छ। अहिले हामी मिडियामा पनि हेर्यौँ भने पत्रिकाहरूको पनि त्यो सब्सक्रिप्सन बेस्ड हो कि विज्ञापन बेस्ड भन्ने हुन्छ। कतिपय म्यागजिनहरू चाहिँ एकदमै महँगोमा हामी खरिद गर्न सक्छौँ, जस्तै द इकोनोमिस्टहरू हेर्ने हो भने एकदमै महँगो छ तिनीहरू हैन। र जस्तै इन्डियामा पनि एसियन एजहरू विज्ञापन भन्दा कन्टेन्ट बिक्री गरेर अथवा पत्रिकाको प्रति बिक्री गरेर चाहिँ उनीहरूले आफ्नो रेभेन्यू मोडल धानेका छन्। त्यसै गरी टेलिभिजनमा पनि जुन च्यानलहरू हुन्छ त्यो च्यानलहरूको नेचर कस्तो हो, विज्ञापन बेस्ड हो कि त्यो कन्टेन्ट बेस्ड हो भन्ने कुरा नै यसको प्राथमिक क्षेत्र हो जस्तो लाग्छ छलफल। थ्याङ्क यू सर। सुदीप सर, मैले अघि पनि भने नि, अब यो खासै एकदम डिफिकल्ट कुरो छैन, बिजनेस मोडलकै कुरो हो। सामान्य कुरा बुझ्दाखेरि के हो भने विज्ञापन हेरेपछि पैसा तिर्नु पर्दैन भन्ने चाहिँ त्यो चाहिँ अलिकति गलत ऊ नै हो, डिस्क्रिप्सन नै हो हैन। अघि बाबुरामजीले पनि भन्नुभयो, जस्तो भनौँ न पत्रिकामा पनि भन्नुभयो, अब हामी पनि यहाँ नेपाली पत्रिका पढ्छौँ, पैसा त तिर्छौँ नि त, विज्ञापन पनि हुन्छ। त्यस कारण यसलाई
त्यसलाई पनि यस्तै किसिमले हेर्नु पर्यो। टेलिभिजनमा विज्ञापनै हुँदैन भन्ने कुरा चाहिँ त्यति प्र्याक्टिकल अथवा भनौँ न अब हामीले फेरि प्रदायकहरूले चाहिँ यस्तो मात्र दिनुपर्छ भन्ने पनि होइन। हामीले विज्ञापन नभएको मात्र दिनुपर्छ भन्ने पनि होइन। त्यसलाई जे छ अब हामीसँग जे अभाइलेबल छ त्यो दिने हो। ग्राहकले जे चाहन्छन् त्यही लिने हो। जस्तो भनौँ न हामीबाट हाम्रोमा हेर्दाखेरि चाहिँ विज्ञापन हेर्नु पर्यो भन्ने हो भने अरू सर्भिस लिएर अथवा चाहिँ के भन्छ डिभिडी लिएर अथवा चाहिँ अरू सर्भिस लिएर विज्ञापन रहित पनि हेर्न सकिन्छ। अब युट्युबै हेर्न सकिन्छ। अब त्यहाँ पनि कति चाहिँ फोर्सफुल विज्ञापनहरू हुन्छन्। त्यसै कारण अब इन प्लेसमेन्ट एड्सहरू पनि हुन सक्छन्। अलिकति कम्प्लिकेटेड छ तर एट द सेम टाइम एकदम सामान्य हिसाबले बुझ्दाखेरि चाहिँ 3 किसिमको हुन्छ। एउटा प्रिमियम कन्टेन्ट, एकदम अल्ट्रा प्रिमियम कन्टेन्ट जसलाई चाहिँ एक्स्ट्रा पैसा दिनुपर्छ, धेरै पैसा दिनुपर्छ। एउटा विज्ञापन चाहिँ प्रशस्त विज्ञापनहरू हुन्छ, ती चाहिँ एफटिए च्यानल्सहरू हुन्छ। तिनलाई चाहिँ विज्ञापनले नै त्यसलाई धान्छ। हामी एज अ अपरेटर हामी पैसा लिन्छौँ, त्यो चाहिँ फेरि टेलिभिजनको मोडल हो है। हाम्रो मोडल फरक हो, त्यो कुरा पनि बुझिदिनु होला। हामी त अपरेटर हो, हामीले त त्यसलाई क्यारी गरेको हुन्छौँ। क्यारी गर्नेले पैसा नलिने भन्ने कुरा हुँदैन, त्यो च्यानलले चाहिँ पैसा नलिने भन्ने कुरा हुन्छ होइन। त्यसै कारण अनि थर्ड भनेको चाहिँ त्यसको मिक्स मोडल हो। मिक्स मोडलमा चाहिँ विज्ञापन हुन्छ, थोरै विज्ञापन हुन्छ। त्यसको चाहिँ त्यही अनुसारले प्राइसिङ चाहिँ त्यसको पनि मिडियम रेन्जको प्राइसिङ हुन्छ। त्यति बुझ्दै भने पुगिहाल्छ। धन्यवाद। राजकुमार भट्टराई सरको केही फरक राय छ कि? होइन, फरक होइन, कुरा यही नै हो। बिजनेस मोडल हो। एउटा टेलिभिजन च्यानलहरूले ब्रोडकास्टरले कसरी आफ्नो आम्दानीको स्रोत लिने, एउटा विज्ञापनबाट लिने, अर्को सब्सक्राइबरबाट लिने। यो मिक्स भनेको त बिचको कुरा हो, किनभने प्रिमियम लिएर यो हाइब्रिड बनाएको पछि हो। यसको सुरुको सिद्धान्त के भन्दाखेरि क्लिन फिड पे च्यानलमा क्लिन फिड जाने, अर्को फ्री टु इयरमा फ्रीमा जाने, त्यो सब उनीहरूको रेभेन्यूको सोर्स चाहिँ विज्ञापन हुने। यही प्रिन्सिपल हो। अब आफ्नो बिजनेसको सुविधाको लागि अब विभिन्न यो टर्मिनोलोजी बनाउँदै यो गर्ने त यो हो। तर यसको बेसिक सिद्धान्त पनि त्यही हो। दुईटा कुरा हो, क्लिन फिड भने पे च्यानल, फ्री टु इयर भने निःशुल्क च्यानल। त्यो ब्रोडकास्टरले अरू आउने सर्भिस चार्ज भने त्यो त अब केबल अपरेटर अथवा डिटिएच अपरेटरहरूले लिने पैसा भने उनीहरूको सर्भिस शुल्क अर्को होला, त्यहाँ जोडिने होला। तर त्यो बिचको अपरेटर भए। तर पहिलो कुरा त के भने फ्री टु इयर र यो क्लिन फिड चाहिँ बेसिक सिद्धान्त भनेको त्यही हो कि पैसा ब्रोडकास्टरले विज्ञापनबाट आम्दानी गर्ने अथवा आफ्ना ग्राहकहरूबाट आम्दानी गर्ने, आफ्नो श्रोता दर्शकबाट आम्दानी गर्ने, सब्सक्राइबरबाट आम्दानी गर्ने। मेन सिद्धान्त त्यही हो। धन्यवाद। बाबुराम सरलारको प्रश्न है, यो हाम्रो नेपाल गभर्मेन्टले जुन अब यो पोलिसी, यो नीति अपनाउने भन्ने कुरा गरेको छ, यसमा चाहिँ के कसरी डिफाइन गरेको छ अथवा कसरी कुन के नीति हो भनेर के हुन्छ नि, के कस्तो कुराहरू दिएको छ, यसबारेमा थोरै केही भनिदिनु। होइन, नीति भन्दा पनि यो त अब एनमै आइसक्यो होइन। पहिला चाहिँ एनमा नहुँदाखेरि हामीसँग प्रसारण एन थियो। प्रसारण एनमा चाहिँ यो बारेमा त्यति धेरै क्ल्यारिटी थिएन। सिनेमा एडभर्टाइजहरूको बारेमा एन थियो, तर एडभर्टाइजिङको बारेमा चाहिँ त्यति धेरै क्ल्यारिटी थिएन। तर यहाँ अलिकति डिबेट बढ्दै गयो। डिफ्रेन्ट स्टेक होल्डरहरूका अथवा डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुपहरूका चाहिँ इन्ट्रेस्टहरू डिफ्रेन्टली प्ले पनि भयो होला, रिक्वायरमेन्ट पनि एक थरी होला। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ बिस्तारै एडभर्टाइजमेन्ट ल चाहिँ रिक्वायर्ड हो है भन्ने चाहिँ डेभलपमेन्ट हो। मलाई लाग्छ म आफै सम्झना भएसम्म चाहिँ 2008-2009तिर नैदेखि पनि यो एडभर्टाइजमेन्ट एक्टको बारेमा बहस डिस्कोर्स भएको चाहिँ मलाई नै अनुभव छ होइन। त्यसले गर्दाखेरि हामी लामो समयदेखि विज्ञापन ऐनको रिक्वायरमेन्टमा हामी कुरा गरिरहेका थियौँ। र यो विज्ञापन ऐन र यो टेलिभिजन केबल अपरेटिङको इस्युजहरू चाहिँ एउटै लमा आउनु पर्थ्यो पर्थेन भन्ने पनि डिबेट हाम्रो रिसेन्ट टाइममा आएको छ। जस्तो हामीसँग प्रसारण ऐन हुँदाहुँदै यो विषयवस्तु चाहिँ प्रसारण ऐनमा जानुपर्ने कुरा थियो कि, किनभने यसमा अपलिङ्किङ डाउनलिङ्किङका कुराहरू छन् भन्ने भइसकेपछि त फ्रिक्वेन्सीका कुराहरू हो भने, यदि त्यस्ता कुराहरू हो भने चाहिँ प्रसारण ऐनले नै एड्रेस गर्नुपर्थ्यो कि भन्ने एउटा स्कुल अफ थट छ भने, अर्को चाहिँ होइन यो चाहिँ यसको जुन अपलिङ्किङ डाउनलिङ्किङको आफ्नो बारेमा टेक्नोलोजीको बारेमा आफ्नो ठाउँमा हुँदाहुँदै पनि यो विज्ञापनसँग जोडिएको कारणले गर्दाखेरि यो दुईवटा प्रोभिजनको रूपमा
एडभर्टिजमेन्ट एक्टमा आएको विज्ञापनसँग सम्बन्धित ऐनमा आएको ठिकै छ भन्ने स्कुल अफ थट पनि छ। तर मूल कुरो चाहिँ हामी अब एनमा आइसकेपछि अन्य कुरा आएन भने एनको व्यवस्था कार्यान्वयन हुन्छ। एनले जुन एउटा निश्चित समय तोकेको छ 1 वर्षभित्रमा यसरी भन्ने खालको जुन एउटा प्लानिङ आएको छ त्यो अनुसारको गएपछि चाहिँ एनमा कि त एनलाई संशोधन गर्ने गरी पार्लियामेन्टले अरू कुनै लिएर आउनु पर्यो, होइन भने एनले तोकेको समयभित्र यो लागू हुनुपर्ने हुन्छ। यो चाहिँ यो ऐनको बाध्यता हो। अर्को कुरा यो एनलाई कसरी लागू गर्ने भन्ने कुरा चाहिँ जस्तो कतिपय कुराहरूमा क्ल्यारिटी छैन, नहुन सक्छ भने त्यो एन आएर 1 वर्ष तोक्दैमा त्यो एन आएको मानिने कि नमानिने, जस्तो कहिलेकाहीँ के हुन्छ भने नियमावलीबाट व्यवस्थित गर्नुपर्ने हुन्छ र नियमावली चाहिँ त्यो तोकिएको 1 वर्षभित्र पनि आएको छैन भने चाहिँ त्यस्तो अवस्थामा ऐन मात्रै कार्यान्वयनमा जान नसक्ने अवस्था पनि हुन सक्छ। जस्तो यो कतिपय विज्ञापनकै कुराहरू जस्तो सुर्तीजन्य अथवा यो रक्सीजन्य पदार्थहरूको विज्ञापनको विषयवस्तुहरू पनि अहिले सुप्रिम कोर्टमा एउटा मुद्दा पनि चलिरहेको छ। त्यसमा पनि कन्ज्युमर पर्सपेक्टिभबाट चाहिँ हेल्थ पर्सपेक्टिभबाट चाहिँ अहिले तत्कालै रोकिहाल्नु पर्थ्यो भन्ने खालको किसिमबाट मुद्दा जाँदाखेरि नियमावली आएर व्यवस्थित नभइसकेको अवस्था भएको कारणले गर्दाखेरि यो ऐनको व्यवस्था चाहिँ अहिले तत्कालै लागू भइहाल्छ भन्ने अवस्था चाहिँ छैन भन्ने किसिमको एउटा अन्तरिम आदेश पनि छ। त्यो अपरेटर्सहरू सर्वोच्च अदालतमा गएका पनि थिए र छन्, मलाई लाग्छ त्यो अझै सेटल भएको छैन। त्यही हिसाबबाट हेर्ने हो भने यो ऐनलाई कार्यान्वयन गर्नको लागि आवश्यक नियमावलीहरू एजेन्सीहरू चाहिँ ऐन अन्तर्गतको बडीहरू बनि नसकेको अवस्था रह्यो भने चाहिँ यही रूपमा ऐनलाई कार्यान्वयन हुन चाहिँ गाह्रो हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो ऐनको ब्ल्याक एन्ड व्हाइट मात्रै भनेर हुँदैन कि यसको अङ्गहरू हुन्छ नि, यसले परिकल्पना गरेको स्ट्रक्चरहरू ती सबै कुराहरू आपसमा मिल्यो भने मात्रै कार्यान्वयनमा जान सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्छ। अझै कतिपय कुराहरूमा क्ल्यारिटी चाहिँ ऐनमा छैन कि यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा, यसलाई बाँकी अरू डेलिगेटेड लेजिस्लेसनले नै मिलाउनु पर्ने जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद छ सरलाई। अब यत्रो यस विषयमा चर्चा गरिरहँदा ग्राहकको अधिकारमा पर्ने प्रभाव चाहिँ के हुन सक्छ यसबारेमा पनि थोरै प्रकाश पारिदिनु। बाबुराम सर, ग्राहकको कुरा गर्दाखेरि त कहिलेकाहीँ म एउटा व्यक्तिगत एक्सपिरियन्स सेयर गरौँ। पहिला दूरदर्शन फिल्म हेर्नको लागि महत्त्वपूर्ण चोइस थियो कि हामी सानामा हुँदाखेरि एउटा सान भन्ने फिल्म आइराखेको थियो दूरदर्शनमा, होइन? अनि यति धेरै विज्ञापन आइगयो कि अब पनि विज्ञापन आयो भने त म टेलिभिजन बन्द गरेर सुत्छु भने चाहिँ फेरि विज्ञापन आयो अनि त्यसपछि म टेलिभिजन बन्द गरेरै सुतेँ कि। त्यसले गर्दाखेरि ग्राहकलाई चाहिँ विज्ञापनले कहिलेकाहीँ यति इरिटेसन पनि गर्छ। त्यसले गर्दाखेरि ग्राहकको चोइस, यदि हामी ग्राहक नै हाम्रो प्राइमरी हो भन्ने हो भने चाहिँ ग्राहकलाई चाहिँ चोइस दिनु चाहिँ यो बिजनेस मोडल पनि हो, ग्राहक कन्ज्युमर पर्सपेक्टिभबाट पनि हेर्ने हो। अब सोझै भारतीय अथवा तेस्रो कन्ट्रीको विज्ञापनहरू चाहिँ हेर्न पाउने मेरो अधिकार छ भन्ने कसैले भन्छ भने चाहिँ त्यो पाटो चाहिँ फेरि कन्ज्युमरको पर्सपेक्टिभ रहन्छ जस्तो मलाई लाग्दैन। कन्ज्युमरले चाहिँ सकभर विज्ञापन रहित नै एक्सपेक्ट गर्छ, तर उसँग चाहिँ लिमिटेसन के हुन्छ भने उसको पेमेन्ट मोडालिटी अनुसार चाहिँ लिमिटेसन हुन्छ। हाम्रो अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने अपरेटरहरूको भनाइ यदि म गलत छैन भने के छ भने हामीले विज्ञापन रहित लिएर आयौँ भने त्यो अवस्थामा चाहिँ हाम्रो प्रडक्टको कस्ट हाई हुन्छ र प्रडक्टको कस्ट हाई हुँदाखेरि चाहिँ मास लेभलको जुन कन्ज्युमर छौँ हामी त्यो एउटा सर्टन सेगमेन्टको इकोनोमीको कन्ज्युमरहरूले चाहिँ अफोर्ड गर्न सक्दैन भन्ने हिसाबबाट छ। त्यस कारणले गर्दाखेरि यो बिजनेस मोडल चाहिँ कसरी जान सक्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा यो अपरेटरहरूले आफ्नो कन्ज्युमरको इन्ट्रेस्ट र कन्ज्युमरको क्यापासिटीमा हेरेर उनीहरूले तय गर्ने कुरा हो। जस्तो अघि हामीले राजकुमार सरले राइटली दुईवटा हो भन्नुभयो, एउटा पे च्यानल एउटा फ्री एयर हो। तर हाम्रो कन्टेक्स्ट अनुसार, रिक्वायरमेन्ट अनुसार, इकोनोमी अनुसार चाहिँ मिडल हाइब्रिड रिक्वायरमेन्ट पनि देखिएको हो भने त्यो अप्सन पनि त हामी कन्ज्युमरलाई चाहिँ
दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। बेसिकली हामीले यी कुराहरू कार्यान्वयन गर्दै गर्दाखेरि कन्ज्युमरको इन्ट्रेस्ट के हो, कन्ज्युमरको इन्ट्रेस्ट मलाई लाग्छ 2-3टा एङ्गलबाट हेर्नुपर्ने चाहिँ कन्ज्युमरको इन्ट्रेस्ट त एउटा कन्टेन्ट हेर्न पाउने नै हो होइन। हामीलाई धेरै किसिमका विविधतापूर्ण कन्टेन्टहरू हेर्न पाउनु चाहिँ ग्राहकको एउटा इन्ट्रेस्ट हो। त्यो विविधतापूर्ण कन्टेन्ट हेर्न पाउने अथवा च्यानल हेर्न पाउने चाहिँ अफोर्डेबल कस्टमा हो, हामीले तिर्न सक्ने क्षमताको हिसाबबाट हो, न कि महँगै तिर्ने भन्ने कुरा चाहिँ होइन होइन। त्यसका लागि यो दुईटा कुरालाई ब्यालेन्स गर्नलाई चाहिँ अपरेटरहरूले बिजनेस मोडल इन्भेन्ट गर्नुपर्छ। त्यो कुरामा चाहिँ मलाई लाग्छ अलि बढी अपरेटरहरूले भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। धन्यवाद छ सरलाई। सुदीप सरको चाहिँ यसमा केही थोरै भिन्न छ कि अब ग्राहकको अधिकारमा पर्ने असर अर्कै छन् भन्ने केही राय छ कि सर? मेरो विचारमा अपरेटरहरूको कुरा चाहिँ प्रष्ट नै छ जस्तो लाग्छ होइन। यहाँ अलिकति प्रष्ट नभएको बरु हाम्रो एडभर्टाइजिङ एजेन्सीकै रिप्रेजेन्टेट गरेर राख्नु भएको छ, उहाँहरूले नै अलिकति प्रस्ट्याउनु भएको छैन। उहाँहरूको बिजनेस मोडलमा चाहिँ किन भन्ने कुरा चाहिँ अलिकति क्लियर छैन कि। जस्तो हामीले चाहिँ के भनिरहेछौँ भने विदेशी च्यानलमा विदेशी कन्टेन्ट अब हामीले हेर्न नपाउने भन्ने कुरा त सायद चाहिँ आजको यो 21st सेन्चुरीमा कसैले कुरा गर्न पनि मिल्छ जस्तो लाग्दैन होइन। हामी नै अहिले यहाँ जुम प्रयोग गरेर हामी कुरा गरिरहेछौँ, फेसबुकमा लाइभ गरिरहेछौँ होइन। त्यस कारण त्यो कुरामा त कसैको दुईमत छ जस्तो लाग्दैन। अब हामीले युज गर्न खोजेको चाहिँ के हो भन्दाखेरि विदेशी च्यानल आयो भने पनि विदेशी च्यानलमा एडभर्टिजमेन्ट चाहिँ नेपाली हुनु पर्यो, यो नेपालसँग रिलेटेड एड हुनु पर्यो होइन। हाम्रो ग्राहकलाई चाहिने किसिमको एडभर्टिजमेन्ट हुनु पर्यो। त्यो गर्नलाई हामी टेक्नोलोजी युज गरेर त्यसलाई चाहिँ हामीले सहज बनाउन सक्छौँ भन्ने चाहिँ हामीहरूको कुरा हो। त्यसले गर्दा दुईटा फाइदा हुन्छ हेर्नुहोस्। एउटा फाइदा त एउटा चाहिँ भनौँ न एडभर्टाइजिङ एजेन्सीको हिसाबले हेर्नुभयो भने त्यहाँ चाहिँ विज्ञापनको रेभेन्यूको स्ट्रिम पनि बढ्छ। र अर्को कुरा भनेको ग्राहकलाई चाहिँ जुन सब्सिडाइजको हामी कुरा गरिरहेछौँ, यो टेक्नोलोजी युज गर्दाखेरि केही खर्चहरू चाहिँ बढ्छन्। त्यो बढेको खर्चलाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्न सकिन्छ, त्यसले चाहिँ नेगेट गर्न सकिन्छ। जुन खर्च बढ्नेवाला छ टेक्नोलोजी युज गर्दाखेरि त्यसलाई नेगेट गर्न सकिन्छ भन्दाखेरि त मैले यसरी गर्दाखेरि फाइदाको छ। तर यहाँ कस्तो खालको पनि क्वेसन आइरहेछ भने बाहिरबाट आउने फिड चाहिँ पुरै क्लिन भएर आउनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले नै खर्चको हिसाब गर्दाखेरि अहिले हामीले जस्तो अराउन्ड 120-25वटा च्यानलहरू हामीले ल्याइरहेछौँ विदेशी च्यानलहरू। त्यो च्यानलको खर्च मात्र हिसाब गर्नु भने 1000 करोडभन्दा बढी पर्छ, भनेको 10 अर्बभन्दा बढी पर्छ। हामी 10 अर्ब भन्दा बढी खर्च गरेर अब एडभर्टाइजिङ एजेन्सीले भनेको अनुसार 4-5 अर्ब चाहिँ फाइदा हुन्छ भनेर देखाउनु भएको छ उहाँहरूले। हामी 10 अर्ब खर्च गरेर ग्राहकको टाउकोमा पारेर अनि एडभर्टाइजिङ एजेन्सीलाई चाहिँ 4-5 अर्ब चाहिँ कमाउने भाँडो बनाउने भन्ने खालको चाहिँ यो कुरा चाहिँ नमिल्दो छ। त्यहाँनिर चाहिँ डिस्क्रिपेन्सी भएको त्यहाँ हो। तर विदेशी च्यानलमा एड हालेर नेपाली स्वदेशी एड हालेर एडभर्टाइजिङ एजेन्सीको पनि बिजनेस बढाउने र ग्राहकलाई पनि मर्का नपर्ने भन्ने कुरामा चाहिँ हामी यो कुरामा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। टेक्निकली हामी चाहिँ यो चाहिँ फिजिबल छ भनेर चाहिँ कुरा उठाएको, हामीले कुरा उठाएको त्यति मात्रै हो। सो यसको आन्सर केही छ भट्टराई सरसँग, केही भन्न चाहनुहुन्छ? निश्चय पनि छ। मेरो कुरा के भन्दाखेरि यो विज्ञापन नीतिसँग यो कसरी जोडियो भन्ने कुरा आउँछ। त्यो आउँदाखेरि योभन्दा अगाडि विज्ञापन नीति आउनुभन्दा अगाडि पहिले सुरुमा विदेशी टेलिभिजन च्यानलहरूको डाउनलिङ्कको बारेमा त्यस्तो स्पष्ट धारणा धेरै अगाडि बनिसकेका थिएन। र यो नभनेको कारणले हामीले 2055-56 सालतिरै आजभन्दा 20-22 वर्ष अगाडि नै यो बारेमा नेपाल सरकारले स्पष्ट पार्नुपर्छ र यो विज्ञापनलाई पनि विदेशी च्यानलहरू आउँदाखेरि फ्री टु एयर र क्लिन फिड दुईटालाई परिभाषित गर र त्यही अनुसार क्लिन फिडमा चाहिँ विज्ञापन आउनु हुँदैन भनेर आजको कुरा होइन। यो 2055-56 सालतिर कुरा उठिसकेपछि 2059 सालमा बनेको दीर्घकालीन विज्ञापन नीतिमा पनि बिस्तारै यसरी अगाडि बढ्दै लानेछ, यो सम्बन्धी कानुन बन्नेछ भन्ने कुराहरू समावेश गरिएको थियो 2059 सालमा। त्यसैगरी हरेक कुराहरूमा 62-63 त्यसरी संविधान सभा यो सञ्चारसँग सम्बन्धित विज्ञापनसँग सम्बन्धित कुराहरू सरकारको मुख्य प्रायोरिटीमा परेन। त्यो बेलामा जब संविधान पनि नेपालमा लागू भयो, नयाँ संविधान,
त्यो लागू भइसके पछाडि हरेक ऐन कानुन बन्ने सन्दर्भमा अब यो पहिले आवश्यकता महसुस गरेको तर अहिले ओझेलमा परेको कुरालाई पनि बनाऊ भनेर सरकारले बनायो। त्यतिखेर हामीहरूको दुईटा एजेन्डा थियो कि फ्री टु एयर डिफाइन गरेकाहरूको निशुल्क हुन्छन् र पे च्यानलवालाहरू जुन क्लिन फिडमा छन् तिनीहरूको ग्राहकले पैसा तिर्नुपर्छ स्वाभाविक रूपमा, उनीहरूको समय बच्छ, त्यस कारणले गर्दाखेरि त्यो दुईटा व्यवस्था हुनुपर्छ भनेर भनेको थियौँ हामीले त्यो बेलामा पनि। तर अहिले सरकारले जुन अहिले बिचमा विज्ञापन नीति ल्यायो त्यो विज्ञापन नीतिमा सम्पूर्ण विदेशी च्यानलहरू चाहिँ क्लिन फिड हुनुपर्छ उद्देश्य सरकारको हाम्रो माग भने डिफाइन गरे अनुसार निशुल्क विज्ञापन र फिड च्यानलहरू बज्नेमा यहाँ केबल अपरेटरवालाहरूले चाहिँ शुल्क त्यसबारे त्यसको शुल्क लिनु हुँदैन। विज्ञापन हेर्ने च्यानलहरूको चाहिँ शुल्क लिनु हुँदैन। शुल्क नलिकन उनीहरूको अपरेटिङ चार्जमा त्यसले चलाउनुपर्छ, त्यस्तो खाले प्याकेजिङको व्यवस्था हुनुपर्छ भन्ने कुरा हामीले भनेका थियौँ। त्यतिखेर भन्दाखेरि पनि केबल अपरेटर र अरू साथीहरू के आयो भन्दाखेरि पहिले सुरुमा चाहिँ डिजिटाइज हुनु पर्ने त, सेटअप बक्सहरू घर घरमा पुग्नु पर्यो अनि यो सिस्टममा जान सकिन्छ भन्ने कुरा आएका थिए। यो कुरा यो आजको मात्रै बहस होइन, त्यो 22 वर्ष अगाडिदेखिको मुद्दा हो। र त्यसमा हामी चाहिँ के भन्छौँ भन्दाखेरि ढिलो भए पनि धेरै पछाडि 20औं वर्ष लागे पनि सरकारले सम्बोधन गरेका छ। नेपाल सरकारले यो बारेमा नेपाल विज्ञापन सङ्घले पनि आफ्नो आधिकारिक धारणा व्यक्त गरिसकेका छ। र अब जहाँसम्मको कुरा छ 10 अर्बभन्दा बढी लगानी गर्ने कुरा पक्कै पनि होला के अहिले जे सहज अवस्था छ जुन शुल्क तिरेर नेपाली अडियन्सहरूले जति पनि च्यानलहरू हेर्न पाइरहेका छन् पक्कै पनि भोलि नयाँ व्यवस्था अनुसार केही असहज हुन्छ, बढी हुन्छ। तर आजसम्म यदि हामीले नचाहिने च्यानलहरू पनि त बन्डल भएर आएका छन् नि, हामीले बुझ्दै नबुझ्ने भाषाका च्यानलहरू बन्डल भएर आएका छन् जसको हामीलाई आवश्यकतै छैन। ती च्यानलहरूको लागि उहाँहरूले पैसा तिर्नुहुन्छ, त्यो चाहिँ हाम्रो टाउमा किन भिराउने, हामीले किन त्यो बोकिरहने। र अहिले टेक्नोलोजी पनि यसरी विकास भइसकेको छ कि मैले जे चाहन्छु, मैले जुन च्यानल मात्रै हेर्न चाहन्छु त्यो च्यानल मात्रै हेर्न देखाउन सक्ने अवस्था अहिले केबल अपरेटर र डिटिएचहरूसँग पनि त्यो टेक्नोलोजीले उहाँहरूले आफूलाई त्यो इक्विप गरिसक्नु भएको छ र टेक्नोलोजी पनि सुविधा प्रदान गरिरहेको छ। र कन्ज्युमरले पनि अब चाहिँ चाहिने यो 260वटा च्यानल किन चाहियो मलाई फ्री टु एयर वाला च्यानलहरू यतिवटा च्यानल तपाईँहरूको बेस्ट रेटको र अरूमा 5वटा च्यानल छ, 5वटा च्यानलको कति, एउटाको 10 रुपियाँ, एउटाको 12, एउटाको 15, 15 महिनाको ल 60 रुपियाँ बढी प्लस त्यस जुन च्यानल मैले हेर्नुपर्छ त्यो च्यानलहरूको लागि म पैसा तिर्छु। मैले किन सबै मलाई नचाहिने नहेर्ने च्यानलको मैले किन पैसा दिने। र मैले जब पे गर्छु च्यानललाई भने मैले फेरि अन्तर्राष्ट्रिय नर्म्सअनुसार मैले किन विज्ञापन चाहिँ जबरजस्ती हेर्नुपर्ने घन्टौँको 30 मिनटको प्रोग्राममा अरू 30-25 मिनट चाहिँ किन विज्ञापन कन्टेन्टमा मैले टाइम खर्च गर्ने। जबकि यस्तो प्र्याक्टिस त अन्त पनि भइरहेछ। त्यो च्यानलहरूमा त हाइब्रिड अहिले सजिलोको लागि कोइन गरेर शब्द भयो, तर त्यस अघि मैले यहाँलाई निवेदन गरिसकेँ कि दुईटा सिद्धान्त हो, फ्री टु एयर र क्लिन फिड भनेपछि त्यही बेसमा गएर चाहिँ यसलाई हामीले किन प्र्याक्टिस नगर्ने भन्ने कुरा हाम्रो हो। र यसलाई नेपाल सरकारले ल्याएको कारणले त अब के भने कुनै पनि विदेशी च्यानलहरू नै सबै क्लिन फिड हुनुपर्छ भन्ने कुरा आएको छ अझ अगाडि बढेर। अब त्यसलाई आज प्राविधिक रूपमा पनि सक्षम छ। केबल अपरेटरहरू डिटिएचहरू सायद सिद्धिजीले भन्नुहुन्छ होला, सक्षम हुनुहुन्छ होला। मेरो जानकारीमा आएसम्म त हामी यसको लागि तयार छौँ भनेर केही दिन अगाडि, केही महिना अगाडि सूचना र सञ्चार मन्त्रालयमा केबल अपरेटर्सहरूले एउटा एक किसिमको अवधारणा पत्र बुझाइसके जस्तो मैले इन्फर्मेसन पाएको छु। उहाँले हामी सक्षम छौँ यो किसिमले रोक्न भनेर। र यसमा धेरै कुरा भन्दा पनि अब क्लिन फिड भइसकेपछि कसलाई फाइदा घाटा भन्ने कुरा भन्दा पनि नेपाली उत्पादनहरूले जुन अहिले एक किसिमको अनहेल्दी कम्पिटिसन गर्नु परेको छ, माने धेरै मल्टिनेसनल कम्पनीका उत्पादनहरू नेपाली बजारमा आइरहेका छन्। नेपाली बजारमा विज्ञापन चाहिँ उनीहरूले गरेका छैनन्, तर कन्ज्युमरलाई त थाहा छ यो फल्नु प्रोडक्ट चाहिँ हो भन्ने थाहा छ। अझ कति प्रोडक्ट नेपालमा आउँदैन, कहिले नआउने प्रोडक्टहरूको बारेमा पनि ब्रान्ड चाहिँ नाम पनि याद भइसकेको हुन्छ जसको आवश्यकतै छैन, त्यो विज्ञापन हेरेर भइसकेको छ। तर तिनीहरूले जुन किसिमले खर्च गर्नुपर्छ
कुनै पनि बहुराष्ट्रिय कम्पनीले प्रिन्सिपल्ली 2% देखि 10% मा कमोडिटीको क्याटेगोरी हेरिकन उनीहरूले त्यो प्रमोसन कस्ट भनेर जोडेको हुन्छ, प्रोडक्ट कस्टमै जोड्या हुन्छ, रिटेल प्राइसमै जोड्या हुन्छ। त्यो कस्ट यहाँ खर्च नगरिकन उनीहरूले त्यो पैसा यहाँबाट गयो कन्ज्युमरसँग चाहिँ उठाएको छ, तर यहाँ विज्ञापनमा खर्च गरिरहेको छैन। किनभनेको उनीहरूको लजिक एउटा छ कि नेपालमा चाहिँ इन्डियन सबै जुन च्यानलहरू छ त्यो च्यानलहरूमा चाहिँ विज्ञापनहरू हेरिन्छ, त्यसले गर्दाखेरि हामीले खर्च गर्न जरुरी छैन भन्ने किसिमले, जसको नेपालमा उत्पादन छैन तर बजार चाहिँ नेपालको छ, त्यो सोचेका कम्पनीहरूले चाहिँ खर्च गरिरहेका छन्। त्यसले गर्दा एउटा नेपाली उद्योगी व्यवसायलाई पनि एउटा सपोर्ट हुन्छ र नेपाली सञ्चार माध्यमलाई पनि एक किसिमको सपोर्ट हुन्छ। त्यसमा त हामीले कुरा गर्नै पर्दैन, केही न केही सपोर्ट बढिहाल्छ। त्यसले गर्दा कन्ज्युमरलाई चाहिँ केही न केही अलिकति असर चाहिँ पर्छ, तर जति डर देखाइएको छ त्यति असर चाहिँ पर्दैन। धन्यवाद। धन्यवाद सरलाई। मेरो म्युट रहेछ, सरी। ऋषिराम सर आउँदै हुनुहुन्छ अहिले है। त्योभन्दा अगाडि चाहिँ अरू प्रश्नतिर लागौँ। अघि पनि अब यो विषयमा चर्चा गरिरहँदा ममताजी अघि दुवैजनाको बिचको एउटा केही कुराहरू यसमा केही छलफलको उसमा चाहिँ जस्तो राजकुमार सरले भन्नुभयो जस्तै गरी मलाई 300 वटा अथवा 500 वटा च्यानलको चाहिँ जुन कस्ट बेहोर्न पर्ने किसिमको चाहिँ इन्भाइरोमेन्ट अपरेटरले क्रिएट गरेको छ भने एज अ कन्ज्युमर म त्यो सुन्न चाहन्न अथवा लिन चाहन्न, मेरो त्यो रिक्वायरमेन्ट त्यो नहुन सक्छ हैन। तर कन्ज्युमरलाई विकल्प दिनको लागि भनेर अपरेटरले चाहिँ त्यो लिस्ट चाहिँ बनाउन पर्ने हुन सक्छ। त्यसकारणले गर्दाखेरि हामी यो बिजुलीमा डिमान्ड शुल्क भने जस्तै गरी त्यो एउटा लिस्टहरू चाहिँ बनाउन, यतिवटा लिस्ट बनाउने अथवा यस्तो किसिमको जनरको च्यानलहरू मसँग छ भन्नको लागि चाहिँ अपरेटरहरूले त्यो लगानी गर्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अघि हामीले भनिराखेको मोडल भनेको कन्ज्युमर फ्रेन्डली चाहिँ हुनु पर्यो। कन्ज्युमर त्यहाँ 300 वटा राखे पनि 500 वटा राखे पनि यदि मैले 30 वटा मात्रै युज गर्ने हो भने मलाई मेरो जुन प्राइस त्यो ट्यारिफ जुन तय गर्ने कुरा छ त्यो ट्यारिफ चाहिँ मेरो रिक्वायरमेन्ट अथवा मैले भोगचलन गर्ने च्यानलहरूको लेयरमा बन्नु पर्यो। यहाँ क्लिन फिडको सवालमा चाहिँ यो कुरा कन्ज्युमरको एङ्गलबाट धेरै बहस भएको जस्तो मलाई लाग्दैन। कन्ज्युमरलाई धेरै ध्यान दिएर बहस भएको जस्तो चाहिँ लाग्दैन मलाई। क्लिन फिडमा एउटा इन्ट्रेस्ट के छ भने एउटा लोकल एड एजेन्सीहरूको इन्ट्रेस्ट छ हैन, अर्को इन्टरनेसनल एड एजेन्सी अथवा इन्टरनेसनल सर्भिस प्रोभाइडरहरूले नेपालमा छिर्दै गर्दाखेरि चाहिँ लो कस्टमा चाहिँ आफ्नो विज्ञापनहरू प्रयोग गर्न पाए हुन्थ्यो भन्ने कारणले गर्दाखेरि यो अपरेटरको भन्दा पनि बाह्य विज्ञापनदाताहरूको चाहिँ इन्ट्रेस्ट बढी छ र त्यो इन्ट्रेस्टमा चाहिँ अपरेटरहरूले आफ्नो कस्ट मिनिमाइज गर्न पाइन्छ कि भन्ने हिसाबबाट अपरेटरले इन्ट्रेस्ट राखेको। कस्टमरलाई त कन्ज्युमरलाई त आखिर विज्ञापनै बजाउनुहुन्छ, विज्ञापन विदेशी विज्ञापन बजाउने कि नेपाली विज्ञापन बजाउने मात्रै, मेरो लागि त त्यही 5 वटा विज्ञापन आउने भयो। यो नेपाली एडभर्टाइजिङ एजेन्सीबाट भए पनि लिएर आउने हो भने आखिर त्यही हो। एज अ कन्ज्युमर चाहिँ मलाई त्यति धेरै माया गरेको जस्तो लाग्दैन यो डिबेटमा दुईटा एन्डबाट हैन। तर मूल कुरो चाहिँ के हो भने नि यदि क्लिन फिड गर्यो भने पनि नेपाली इन्डस्ट्रीलाई यदि मैले त्यो इफ एन्ड बटको एङ्गलबाट कुरा गरेको है, यदि साँच्चीकै विदेशी एडभर्टाइजर छ जस्तो नेपालमा पनि ठुलो विज्ञापनदाताहरू भनेको त्यही युनिलिभर होला, त्यही डाबर होला, त्यही कोका कोला होला हैन, उनीहरूले इन्टरनेसनल एजेन्सी खास गरी इन्डिया बेस्ड एजेन्सी मार्फत नेपालको एजेन्सीहरूलाई चाहिँ सब एजेन्सी दिएर बनाउने गरे हुन्छ। भोलि जुन त्यो डबिङको एउटा क्लज पनि छ त्यो पनि रिडन्डेन्ट हुनसक्छ कि भोलि त्यही शाहरुख खानलाई, त्यही अमिताभलाई, त्यही दीपिका पादुकोणलाई नेपाली भाषा बोलाएर हामी आशा भोसलेलाई नेपालीमा गीत गाउन लगाउन सक्ने मान्छे, कुमार सानुलाई नेपालीमा गीत गाउन लगाउन सक्ने मान्छे विज्ञापन चाहिँ नेपालीमा बनाउँदैनन् होला भन्ने कुरा अपेक्षा गर्न गाह्रो हुन्छ। त्यसकारणले गर्दाखेरि यो ओरिजिनालिटी भन्ने कुराहरू चाहिँ यो अलिक प्रक्सी जस्तो लाग्छ मलाई। भोलि यदि नियत बस्ने जो विज्ञापनदाता जो खर्च गर्नेवालाहरूले चाहिँ होइन यो नै गर्छु भन्ने गयो भने चाहिँ त्यो अलिकति डिफिकल्ट नै छ जस्तो लाग्छ मलाई। तर मूल कुरो चाहिँ
नेपाली एड एजेन्सी इन्डस्ट्री आफ्नो ठाउँमा छ, तर कन्ज्युमर पर्सपेक्टिभबाट हेर्दाखेरि भने मैले कति विज्ञापन पाउने हो त्यो च्यानलमा, चाहे त्यो नेपाली विज्ञापन होस् चाहे त्यो विदेशी विज्ञापन होस्। अघि भने जस्तै हामी फ्री एयर हो भने नेपाली र कन्ज्युमरलाई त नेपाली र विदेशी मतलब हुँदैन होइन। मात्रै कुरा के हो भने स्टेटले गर्ने पोलिसी बनाउने भनेको चाहिँ के हो भने कुनै पनि कन्टेन्ट नेपालको सोसाइटीको इन्ट्रेस्टमा छ कि छैन, ती विज्ञापनहरू चाहिँ नेपालीलाई टार्गेट गरिएको विज्ञापन हो कि होइन, त्यो विज्ञापनमा अथवा त्यस्ता कन्टेन्टहरूले चाहिँ हाम्रो नेसनल इन्ट्रेस्टका पोलिटिक्समा बोलिने धेरै टर्मिनोलोजी होला। पोलिटिसियनहरूले ल बनाउने बेलामा चाहिँ नेसनल इन्ट्रेस्ट प्रोटेक्सन गर्ने आदि इत्यादि भनेर पनि भनिया होला। तर त्यो बाहिर पनि अभ्यास के हो भने त्यसको टार्गेट अडियन्स नेपाली हो कि होइन अथवा सम्बन्धित देशको हो कि होइन, त्यसको चाहिँ टार्गेट सोसाइटी हो कि होइन। किनभने विज्ञापन एमटिभीमा आउने विज्ञापन युएस बेस्ड एमटिभीको विज्ञापन र इन्डिया बेस्ड एमटिभीको विज्ञापन डिफ्रेन्ट। त्यसले गर्दाखेरि नेपालको बेस पनि डिफ्रेन्ट हुनसक्छ, एक्सपेक्टेसन डिफ्रेन्ट हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो होल डिबेट चाहिँ कन्टेन्टको नेचर चाहिँ महत्त्वपूर्ण कुरा हो, न कि यो इन्डियन कन्टेन्ट हो कि नेपाली कन्टेन्ट हो कि युरोपियन कन्टेन्ट हो। एज अ कन्ज्युमर त मलाई त सकभर अघि पनि भने मैले अब यो अर्को पनि विज्ञापन आयो भने फिल्म हेर्दिनँ भन्ने जस्तो लेभलमा चाहिँ हामी जानु नपरोस् भन्ने चाहिँ कन्ज्युमरको चाहिँ इन्ट्रेस्ट हुन्छ जस्तो लाग्छ। भट्टराई सरले के भन्न चाहँदै हुन्छ? पहिलो कुरा त के भनेदेखि यो जुन यो सूचना प्रविधिसँग जोडिएको कुरा छ, कन्ज्युमर राइट्स मात्रै धेरै कुरा चाहिँ होइन रहेछ क्या। यो हामीहरूको देशमा मात्रै कुरा होइन। यो किन धेरै देशमाहरूमा चाहिँ यो विदेशी फरेन च्यानलहरूलाई चाहिँ किन चाहिँ क्लिन फिल्डमा आऊ भनेर धेरै देशमा किन कानुन बने त भन्दाखेरि त्यहाँ सांस्कृतिक कुरा, राजनीतिक कुरा, धेरै कुराहरू रहेछन्। र कन्ज्युमरको राजनीतिक कुरा आउँदाखेरि, राष्ट्रिय सुरक्षाको कुरामा आउँदाखेरि, राष्ट्रिय संवेदनशीलताको कुरामा आउँदाखेरि कतिखेरमा जनताको मौलिक हकहरू पनि कहिलेकाहीँ कुण्ठित हुँदो रहेछन्। त्यस्तै राइट टु इन्फर्मेसन यो कुरामा पनि सबै कुरा कन्ज्युमरको राइट्स मात्रै भएर सबै कुरा छोड्ने कुरा हुँदो रहेछ। कतिवटा कुराहरूलाई चाहिँ राज्यले पनि यदि अभिभावकको रूपमा कन्ज्युमरहरूलाई अथवा आम उपभोक्ता अथवा जनताहरूलाई चाहिँ सम्झाउनु बुझाउनु पर्ने हुँदो रहेछ। किन बङ्गलादेशमा चाहिँ विज्ञापनमा चाहिँ बङ्गाली मोडलहरू राख्नुपर्ने कुरा आयो? सबै देशको आफ्नो आफ्नो मोडल छ। यो आजको प्र्याक्टिस बङ्गलादेशमा 20 वर्ष अगाडि नै बङ्गलादेशमा विज्ञापन बनाउँदाखेरि बङ्गाली भाषामा त भन्छ मोडलहरू बङ्गाली नै हुनुपर्छ, आफ्नो आफ्नो मोडल हुन्छ। पाकिस्तानमा बनायो भने अझ त्योभन्दा अझ कडा छ। त्यो क्यामेराको कुनै पनि फ्रेममा मन्दिर आउनु हुँदैन, कुनै पनि विज्ञापनमा लेडिजहरूको कुर्कुच्चा के अरे गोलीगाँठाभन्दा माथिको पार्ट देखिनु हुँदैन। त्यहाँसम्मका कुराहरू त्यहाँको विज्ञापन नियमहरूमा छन्। हामीले उदार देशमा हेऱ्यौँ भने युरोप अमेरिकामा विज्ञापनमा कुनै सेन्सरै छैन, बिना सेन्सर अभिव्यक्ति स्वतन्त्रता भनेर छ, सेन्सर हुँदैन। जब विवाद आउँछ, कुनै विज्ञापनमाथि विवाद आयो भने त्यसलाई निरूपण गर्ने विभिन्न निकाय बनेका छन्। त्यो निकायले हेर्छ, विवाद समाधान गर्छ। भनेपछि त्यो आफ्नो देशको आवश्यकता, भौगोलिक स्थिति, जनताहरूको यो चाहना अनि सँगसँगै उनीहरूको सोसियो इकोनोमिक कन्डिसन, एजुकेसन लेभल सबै कुराहरू हेरेर चाहिँ राज्यले केही न केही अभिभावकत्व निर्वाह गर्छ र त्यो भूमिका निर्वाह गर्ने क्रममा केही कानुनहरू बन्दाखेरि त्यस्ता अप्ठ्यारोहरू पनि आएका छन्, आउँछन्, पटक पटक आएका छन्। अब यो काहीँ नभएको प्र्याक्टिस यहाँ नेपालमा भएको पनि होइन। बङ्गलादेशमा भयो, सुदीपजीले भने जस्तो प्र्याक्टिसमा गयो। भुटानमा नयाँ किसिमले आउँदैछ। अब अझ उनीहरू त अझ उनीहरूको त्यो सेटेलाइट र उसमा उनीहरूको केबल एन्ड सेटेलाइट अपरेसन भन्ने जुन टपिक छ तिनीहरूको कानुनको, त्यो कानुन त ब्राकेट उनीहरूले त इन्डियन च्यानलै भनेर भनेको छ। मेनली इन्डियन कमर्सियल भनेको छ क्या। फरेन च्यानलमध्ये पनि इन्डियन कमर्सियलहरूलाई चाहिँ जो चाहिँ आफ्ना अडियन्सलाई फरक आवश्यकतै छैन, तिनीहरूलाई हेरेर पनि उनीहरूले सुरु गरिरहेको छ। किन भन्दाखेरि यो हरेक कुराले हुन्छ। जस्तो ठुलो देश र सानो देशको उदारता र त्यसले आफूले अपनाउने सुरक्षा कवचहरू योहरू फरक हुन्छ। सबैको आफ्नो आफ्नो प्यारामिटर हुन्छ। त्यो कुरा हो भने अर्को कुरा के हो भन्दाखेरि अलिकति बाबुरामजीले उठाउनु हो विज्ञापन निर्माणको प्रक्रिया हो। वास्तवमा एउटा विज्ञापन निर्माण गर्दाखेरि धेरै चरणहरू पार गर्नुपर्छ। पहिले विज्ञापन उत्पादन गर्नुभन्दा अगाडि कुनै वस्तु वा सेवाको टार्गेट कन्ज्युमर को हो, त्यसरी टार्गेट कन्ज्युमरले बुझ्ने भाषा के हो अथवा प्रयोग हुने भाषा के हो, शैली के हो, त्यसरी उसले
प्रयोग गर्ने मिडिया भेहिकल के हो त्यही बनिसके पछाडि अनि त्यो मिडिया भेहिकलमा बसेर उसले आफ्नो विज्ञापनहरू प्रकाशन प्रसारण गर्छ, त्यो आफ्नो प्रक्रिया छ। अब अहिले यो बहुराष्ट्रिय कम्पनीका उत्पादनहरू चाहिँ नेपालमा जुन दबाब भएका थिए यो कारणमा रोकिया छ। यो कारणमा रोक्नमा धेरै अब यसमा चाहिँ सांस्कृतिक अतिक्रमण भनेर धेरै ठाउँमा कुरा पनि आयो। सँगसँगै के पनि आयो भन्दाखेरि नेपाली कलाकारहरू नेपाली सर्जकहरूले होइन हामीले स्थान पाएका छैनौँ र हाम्रो किसिमको वातावरण र यहाँ हाम्रो भाषा लव सुहाउँदो किसिमको त्यो डबिङ पनि भएको छैन र कुनै कुनै विज्ञापन त यस्ता पनि आयो कि म प्रोडक्टको नाम लिन तर काठमाडौँको चाहिँ आजको तापक्रम चाहिँ 45 डिग्री सेल्सियस भनेर आयो। अनि त्यो चिसो पेय पदार्थ खाएको विज्ञापन पनि यहाँ डबिङ गरेर बजाखेरि बजे होइन। त्यस्ता उहरू पनि आउँछन्। त्यसले गर्दाखेरि आफ्नै ठाउँमा आफ्नै किसिमको सिर्जना भएको विज्ञापन भयो भने अझ त्यो प्रोडक्टलाई चाहिँ कन्ज्युमरमा भिज्ने अथवा कन्ज्युमरसँग पुग्ने बाटो चाहिँ सहज हुन्छ भन्ने त्यो विज्ञापन सम्बन्धीको एउटा प्रिन्सिपल हो। धन्यवाद छ सरलाई। सो यही कुरामा सुदीप सरको केही फरक राय अथवा केही रिबटल केही छ? म अलिकति पछाडि गएँ होइन। एउटा कुरा चाहिँ अब राजकुमारजीले भन्नुभयो अब हामी चाहिँ 2077 सालमा छौँ, हामी कानुन ल्याउँदैछौँ अथवा यो चाहिँ ऐनको कुरा चाहिँ हामी 22 वर्ष 25 वर्ष अगाडिको लाई चाहिँ हामीले त्यहाँबाट बेस बनाएको भन्दैछौँ। हामी कुन संसारमा छौँ र हामी कताबाट अगाडि जाँदैछौँ भन्ने कुरा चाहिँ यहीँबाट पनि एउटा चाहिँ यसले कति फरवर्ड थिङ्किङ गरेका छैन भन्ने कुरा एकदम स्पेसली देखाइहाल्छ। आज हामी जुमबाट मिटिङ गरेर छौँ तर हामी कुरा चाहिँ ब्याकवर्ड चाहिँ कुरा हामी गर्दैछौँ। एउटा त्यहीँनिर मैले एउटा राखेँ। अर्को कुरा के भने अरू एउटा दुईवटा कुरा उठाउनु भयो जस्तो भनौँ न हामीहरूले अहिले पनि डिजिटलाइजेसन केही सन्दर्भमा हामीहरूले चाहिँ एनालग हुँदाखेरि प्याकेजिङ चाहिँ गर्न सकेका थिएनौँ भने डिजिटलाइजेसन पछि हामीले छुट्टा छुट्टै प्याकेजिङ गरेर कन्ज्युमरलाई चाहिँ छुट्टा छुट्टै प्याकेजिङमा हामीले सर्भिसहरू दिइरहेका छौँ। प्राइसिङ पनि हामीले फरक गरेका छौँ। त्यस कारण यो डिजिटलाइजेसनको एउटा त्यो जुन एउटा चाहिँ सुन्दरता छ त्यसलाई हामीले युटिलाइज गरे पनि छौँ र ग्राहकले विभिन्न किसिमले पैसा थोरै कसैले थोरै हेर्नेले थोरै धेरै हेर्नेले धेरै हेरिरहेको अवस्था पनि छ। यसलाई अझै चाहिँ डेभलप गर्दै जान पनि सकिन्छ। त्यसमा चाहिँ म पनि सहमत छु। अब अर्को कुरा आयो हामीलाई चाहिँ 200-300 वटा किन च्यानल चाहियो भनेर पनि भन्नुभयो। नेपालको जनसङ्ख्या 3 करोड भन्दा बढी छ अहिलेको भनौँ न। अब हाउस होल्ड पनि 60-65 लाख भन्दा बढी होला। अनि अब राजेन्द्र सरले चाहिँ हेर्ने 25 वटा च्यानल र बाबुराम सरले हेर्ने 25 वटा च्यानल एउटै नहुन सक्छन्। हामी चाहिँ विभिन्न चाहिँ किसिमका मान्छेहरू छौँ। कोही तराईमा बसिराख्नु भएको छ उहाँहरूलाई भोजपुरी हिन्दी मैथिली आदि चाहिएला। कोही चाहिँ पहाड हिमाली भेगमा बस्ने हुनुहुन्छ उहाँहरूलाई टिबेटन ल्याङ्ग्वेजको चाहिएला। धर्म फरक छ, धर्म अनुसारको च्यानल चाहिएला। त्यो हिसाबले हामीलाई च्यानल बढी भयो। कामना काजको च्यानल भनेको तपाईँलाई एकजनालाई कामना काजको च्यानल भएको हो, अरूलाई कामना काजको नहुन सक्छ। त्यसै कारण यो च्यानलको हिसाबले हामीले यो गर्नु पर्दैन भन्ने कुराहरू चाहिँ होइन। हामीसँग एउटा कमजोरी छ, म एउटा स्वीकार्छु के भने हाम्रो अझै कन्टेन्टहरू हाम्रो मौलिक कन्टेन्टहरू डेभलप भएको छैन। त्यतातिर फोकस गर्नुपर्ने हो। तर हामी कहाँ फोकस गरिरहेछौँ भने विदेशी कन्टेन्टलाई चाहिँ हामी के भन्छ आउनलाई अप्ठ्यारो बनाऊ, आफ्नो पनि डेभलप नगरौँ र अहिले भइरहेकोलाई किल गरेर फेरि कहाँनिर जाउँ भन्दाखेरि यो अलिकति अझै डिसहोमकै कुरा गर्नुहुन्छ भने हामीले चाहिँ यो रेगुलेसन यो डिजिटलाइजेसनमा चाहिँ हामीले लिड भूमिका खेलेका हौँ। हामीले लास्ट यो 10 इयर्समा 620 करोड भन्दा बढी चाहिँ विभिन्न ट्याक्स उठाएर सरकारलाई बुझाएका रहेछौँ होइन। त्योभन्दा अगाडि यस्तो किसिमको ट्याक्स उठेको पनि थिएन होइन, गर्वका साथ भन्छु मैले। र गोइङ फरवर्ड पनि त्यस्तै होला भन्ने मैले आशा गरेको छु। र हामी यसरी चाहिँ एउटा रेगुलेटेड भएर आएको संस्था छ र हामीले उठाएको कुराहरू एकदम जायज कुराहरू छन्। हामीले क्लिन फिट हुन हुँदैन भनेको छैनौँ। हामीले के भनेको छौँ, क्लिन फिट नेपालीले नेपाली विज्ञापन हेर्नु पर्यो। नेपाली भनेको भाषा नेपाली भनेको होइन, यहाँको मौलिक विज्ञापन हेर्नु पर्यो भनेको होइन। भाषामा हिन्दी भाषा पनि हुनसक्छ, हामीलाई त्योसँग चाहिँ केही उ छैन किनभने यहाँ नेपालका बासिन्दा विभिन्न भाषाभाषीहरू छन्। अब मेरो क्वेसन चाहिँ के हो भने यसरी हामीले खर्च हामीले बढाउने होइन, अनि क्लिन फिट भनेर डिफाइन गरेर हामी 1000 करोड चाहिँ खर्च गराउने, वातावरण बनाउने, त्यो ग्राहकसँग असुल्ने र त्यो असुलेर हामी कम्पिट गर्नुपर्ने चाहिँ कोसँग भन्दा भारतीय डिटिएचसँग, भारतीय चाहिँ
अनरेगुलेटेड प्लेटफर्महरूसँग हामीले चाहिँ कम्पिट गर्नुपर्ने अवस्था आउँछ। त्यो किन आउँछ भन्दाखेरि ती हेरिरहेका 20औं वर्ष 25औं वर्ष 30औं वर्ष हेरिरहेका ग्राहकले अब स्वाट लगाएर चाहिँ अब नेपाली मात्र हेर्छौँ विदेशी हेर्दैनौँ भनेर भन्दैनन्। अब उनीहरूले हाम्रोमा महँगो भयो, डिसोम हेर्न महँगो भयो, अरू केबल के हेर्न महँगो भयो, सिम टिभी हेर्न महँगो भयो भने उनीहरू पक्कै पनि इन्डियन डिटिएचमा जान्छन् अथवा हटस्टार, नेटफ्लिक्स आदि इत्यादि विभिन्न अहिले आइरहेका छन् त्यसमा चाहिँ मुभ हुन्छन्। भनिसकेपछि यो कम्पिटिटिभ एडभान्टेज चाहिँ पुरै लुज गरेर अनि हामी भेहिकललाई पनि चाहिँ ध्वस्त बनाएर अनि नेपाली अब त्यहाँबाट कहाँबाट चाहिँ विज्ञापन उठाएर कहाँबाट चाहिँ नेपाली मिडियाको चाहिँ अझै विकास हुन्छ भन्ने कुरा चाहिँ मैले क्वेसन गरेको चाहिँ यस्ता खालका क्वेसनहरू हुन्। थोरै कमेन्ट गरेँ जस्तो यो दुईटा कुराहरू दुईजना राजकुमार सरको र सुदीपजीको पनि केही कुराहरू मलाई अलिकति क्लियर गर्न मन लाग्यो। जस्तो राजकुमार सरले अघि विज्ञापन प्रोडक्सनको प्रोसेसिङको कन्टेक्स्टमा मोडलहरूको चाहिँ नेसनलिजमको पर्सपेक्टिभबाट कुरा गर्नु भएको थियो। मलाई लाग्छ राजकुमार सरले त्यो लेभलको एक्सपेक्टेसन त पक्कै गर्नु भएन होला। अब नागरिकता हेरेर चाहिँ विज्ञापनको मोडल तय गर्ने भन्ने खालको त पक्कै होइन होला। हामी अस्ति मात्रै भन्ने भने अमेरिकन आइडलमा आर्थर गन ब्रान्डेड दिवेश पोखरेललाई हामीले एकदमै प्रमोट गऱ्यौँ होइन नेपाली भनेर। अब उहाँ चाहिँ अब आइकनको हिसाबबाट बिगर आइकन हुनु पुगिसक्नुभयो। त्यस कारणले गर्दाखेरि लोकल मोडल लोकल एक्टरहरू मात्रै भन्ने पर्सपेक्टिभबाट चाहिँ त अहिलेको चाहिँ 21st सेन्चुरीमा यो अलिक म्याच गर्दैन होला जस्तो लाग्छ होइन। त्यो पाटोबाट चाहिँ हामी अलिक माथि आउनुपर्छ जस्तो लाग्छ मलाई। को प्लेयर हो को एक्टर हो भन्ने कुरामा चाहिँ हामी नजाउँ। त्यतातिर गयो भने हामी ड्युरेल हुन्छौँ। हामी मनिषा कोइराला बलिउडमा इस्टाब्लिस छन् अथवा हाम्रो थुप्रै डिफ्रेन्ट जियोग्राफीमा गएका हुन्छन्। हामी आर्टिस्टहरूलाई पनि क्रस बोर्डर एसेटको रूपमा लिन्छौँ। त्यस कारणले गर्दाखेरि हामी त्यतातिर गयौँ भने र विज्ञापनको एउटा सर्टेन इन्ट्रेस्टको लागि त्यो गऱ्यो भने चाहिँ हाम्रो होल कल्चरल यो क्यारेक्टर नै डाइल्युट हुन्छ। त्यतातिर जानु जस्तो मलाई लाग्दैन। अर्को मैले भनेको पनि थिएँ सुजीले अघि रेफर गर्नुभएको कुरामा हिस्टोरिकल ब्याकग्राउन्ड मैले र राजकुमार सर दुवैजनाले भनेको कुरा चाहिँ के भने लेजिस्लेटिभ रिक्वायरमेन्ट एडभर्टिजमेन्टमा चाहिँ थियो है। त्यस कारणले गर्दाखेरि इट्स बिन लङ द्याट वी हेभ बिन डिबेटिङ अन लेजिस्लेटिभ प्रोसेस भन्न मात्रै खोजेको न कि 22 वर्ष पुरानो ल चाहिँ अहिले आज लिएर आएर इम्प्लिमेन्ट गरेर अगाडि बढ्ने भन्ने खालको एप्रोच चाहिँ बिल्कुल हो जस्तो मलाई लाग्दैन। एटलिस्ट मैले पनि त्यो रूपमा रेफर गरेको होइन, राजकुमार सरले पनि त्यो रूपमा लिनुभएको होइन होला। अर्को कुरा चाहिँ डिटिएच इन्डियन डिटिएचहरू चाहिँ हाम्रो बोर्डरिङमा जान्छौँ भने त्यो ल इन्फोर्समेन्टको कुरा हो। ल इन्फोर्समेन्टको कुरा जस्तो हाम्रो चाहिँ अलिकति इन्डस्ट्रीको एक्सपेक्टेसन पनि र रेगुलेटरको एक्सपेक्टेसन पनि अलिक स्ट्यान्डर्ड लाग्दैन कि। जस्तो भारतमा पेट्रोलियम पदार्थ तस्करी हुन्छ भनेर नेपालमा पेट्रोलियम पदार्थ चाहिँ हामी मूल्य बढाउँछौँ कि। यो पनि त्यस्तै खालको देखियो कि भारतीय आउँछन् भनेर चाहिँ हाम्रो यसो भन्ने खालको चाहिँ नगरौँ। त्यो चाहिँ एटलिस्ट ल इन्फोर्समेन्टले ललाई इन्फोर्स गर्ने प्रक्रियामा चाहिँ जानुपर्छ। भारतीय च्यानलहरू अनअथोराइज हिसाबबाट चाहिँ आएको छ भने त्यसलाई कसरी जाने। जस्तो हामी 10-15 वर्ष अगाडि मात्रै हेर्ने हो भने पनि यति धेरै फोटोकपी किताबहरूको हुन्थ्यो कि ट्रेडमार्कको इस्यु कपिराइटको इस्यु। हामी कहाँ पनि अस्ति मात्रै पनि नर्थ फेसको चाहिँ ठाउँमा त्यत्रो मोबिलाइजेसन भयो ल इन्फोर्समेन्टको। त्यस कारणले गर्दाखेरि हामी ल इन्फोर्समेन्टका लुपहोल्सहरूको कारणले गर्दाखेरि हामी यो सिद्धान्तमा जानुपर्छ एडजस्ट गर्नुपर्छ भन्ने कुरामा चाहिँ नलागौँ। किनभने त्यो चाहिँ ल इन्फोर्समेन्टको चाहिँ रेस्पोन्सिबिलिटी हो। हाम्रो सञ्चार मन्त्रालयको प्रवक्ताजी हुनुभएको भएदेखि उहाँले अलिकति त्यसमा एड्रेस गर्नुहुन्थ्यो होला अथवा गर्नु पनि पर्थ्यो होला है। त्यस कारणले गर्दाखेरि त्यो एङ्गल चाहिँ नलिउँ। र अर्को कुरा चाहिँ अघि मैले रिफर गरेको कुरा चाहिँ मैले सोल्युसन पनि भनेको थिएँ राजकुमार सरको भन्दा अलिकति डिफ्रेन्ट। मैले हामी 500वटा च्यानल चाहिँ हाम्रो यदि कन्ज्युमर छ, हाम्रो कन्ज्युमर 2 जना छ 3 जना छ, त्यसका लागि एउटा छुट्टै च्यानलै इस्टाब्लिस गर्नुपर्छ भन्ने सोच चाहिँ अपरेटरहरूले राख्छ मलाई जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि मिनिमम पनि यति कन्ज्युमर भएको जस्तो भनौँ न। अब कजाकिस्तानको चाहिँ ल्याङ्ग्वेजको च्यानल चाहिँ अहिले हामीलाई कति कस्टमर छ त नि, कति कन्ज्युमर छ त नि। त्यस कारणले त्यसलाई पैसा तिरेर हामीले लिनुपर्ने आवश्यकता के छ त नि। त्यस कारणले गर्दाखेरि हाम्रो कन्ज्युमरको लेयरको मिनिमम
चाहिँ हामीले एनालिसिस गर्नुपर्छ र त्यसको आधारमा चाहिँ अहिले मैले बिजुलीमा डिमान्ड शुल्क भने जस्तै गरी लोड सेडिङ भए पनि रेगुलर रूपमा आए पनि बिजुलीको पोल त गाड्नै पर्यो। लोड सेडिङ 18 घण्टा हुँदाखेरि पनि त्यो 18 घण्टा लोड सेडिङ हुँदाखेरि बिजुली पोल उखालेर तार उखालेर त फाल्नु मिल्दैन त्यो। त्यस कारणले गर्दाखेरि त्यसैको हिसाबबाट के अरे कन्ज्युमरलाई चोइसमा दिनको लागि 200 300 500 च्यानल चोइसमा दिने हो भने चाहिँ सर्टेन लेभलको चाहिँ डिमान्ड फी जस्तै गरी कस्ट चाहिँ लाग्छ। तर त्यसैको बाहनामा चाहिँ यति धेरै च्यानलहरू राखेर त्यसलाई चाहिँ कन्ज्युमरलाई बर्डन हुने किसिमबाट ट्यारिफ बिल्ड गर्न चाहिँ हुँदैन। ट्यारिफको पनि स्ट्यान्डर्डाइजेसनमा कन्ज्युमरको इन्ट्रेस्ट र त्यसको युजर पर्सपेक्टिभ पनि हेर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। मैले दुईवटा कुराहरू चाहिँ यति क्लियर गर्न चाहे ममताजीको। धन्यवाद बाबुरामजी। मैले पनि भन्न खोजेको के थियो भन्दाखेरि यो कानुन अपोजिट त्यत्तिकै आएको होइन, हाम्रो 20-22 वर्षको एक्सर्साइजमा आएको। तर आउँदै गर्दाखेरि अब हाम्रो डिमान्ड एक किसिमको, राज्यले बुझेर अर्को किसिमले एक किसिमले यो कानुन बनेर आयो र विज्ञापन सम्बन्धी कानुनको आवश्यकता छ र बन्नुपर्छ। यसमा यो क्लिन फिडको कुरा पनि हामीले उठाएकै हो, हामीले नउठाएको होइन। क्लिन फिड र च्यानल र फ्री टु एयर च्यानलहरूको चाहिँ परिभाषा स्पष्ट हुनुपर्छ र यसलाई चाहिँ त्यही अनुसारले चाहिँ ट्यारिफ बन्नुपर्छ कन्ज्युमर राइट्सको लागि भनेर पनि भने। अर्को कुरा के पनि हो भन्दाखेरि नेपाली ब्रोडकास्टरहरूले ती नजिकै जाउँ न, इन्डियामै ब्रोडकास्ट गर्नु पर्दाखेरि, नेपाली च्यानल ब्रोडकास्ट गर्नु पर्दा कति प्रक्रिया अपनाउनु पर्छ। यहाँ त पहिले केही पनि थिएन। पहिले त सिधै केबल अपरेटर जुन जुन सिग्नल भेट्छ त्यही डाउनलिङ्क गर्यो, त्यहाँबाट राखिदियो, पठाइदियो। सायद सुदीपजीहरूलाई बढी यो कुरा थाहा होला होइन। तर त्यस्तो थियो पहिले, केही पनि थिएन। यहाँ नेपालमा त्यो सम्बन्धी कानुन थिएन। यो उठाउँदै गर्दा हामीले पनि भने यो सम्बन्धी कानुन बने अझ स्पष्ट हुन्छ र देशमा पनि अनावश्यक च्यानलहरू जुन छन् अथवा संस्कृतिमा अतिक्रमण गर्ने खाले अथवा राष्ट्रिय संवेदनशीलतामा हनन पुर्याउने खाले यस्ता सम्बन्धी राज्यलाई पनि थाहा हुन्छ कि यो च्यानलमा यस्तो छ, यसलाई म अनुगमन गर्छु अथवा नियन्त्रण गर्छु भन्न सक्ने अवस्था आउँथ्यो। पहिले त केही पनि राज्यलाई थाहा थिएन। सेक्युरिटी पनि ओभररेटेड जस्तो लाग्छ कि राजकुमार सर। मैले यहाँ ठ्याक्कै इन्टरभ्यू गरेँ जस्तो मात्रै भयो, सरी त्यसको लागि होइन। हामी चाहिँ अलिक बढी नै प्रोटेक्सनिस्ट एप्रोचमा गएको हो कि जस्तो लाग्छ कि, किनभने हामी संस्कृति चाहिँ इन्डिया नेपालको एकदमै सांस्कृतिक घनीभूत सम्बन्ध छ भनिरहेका हुन्छौँ होइन। अनि त्यसपछि हामी कल्चरली पनि चाहे त्यो सिनेमाको एप्रोचमा होस् चाहे त्यो अदर कलाको एप्रोचमा होस् हामी कमन पनि भन्छौँ। अनि त्यसपछि हामीसँग छुट्टै संस्कृति छ भनेर हाम्रो संस्कृति जगर्ना गर्ने भनेर चाहिँ अनि त्यसपछि बाहिरी कन्टेन्ट भनेर एउटा हवा क्रिएट पनि गरिराखेका हुन्छ कि त्यो चाहिँ अलिकति त्यो कोट अन कोट रुलर शासकीय एप्रोच जस्तो लाग्छ कि मलाई। त्यो मैले त्यो वर्ड युज गर्न त चाहिरहेको थिइनँ, तर पनि यो पोलिटिकल यो प्रब्लमको रूपमा चाहिँ नबनाउँदा हुन्थ्यो जस्तो लाग्छ कि राजकुमार सर। ठिक छ, बाबुरामजीले भनेको कुरा सही हो कि, तर के हुँदो रहेछ भने कुनै चिज साइजमा सानो छ भनेदेखि त्यसले अलिकति बढी प्रोटेक्टिभ मेजर चाहिँ अपनाउँदो रहेछ। जस्तो मानिलिउँ म तपाईँ धेरै अगाडिको कुरा, आजभन्दा 60 वर्ष झन्डै 50-60 वर्ष अगाडि पछाडि लाँदैछु, जुन बेला नेपालमा प्राइम मिनिस्टर विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो र इन्डियाको भिजिटमा जाँदाखेरि कुरा निस्कियो 1950 सन्धिको कुरा आयो। 1950 सन्धिमा दुईटै देशका नागरिकहरू एकअर्कामा जाने, व्यवसायहरू गर्न पाउने, बसोबास गर्न पाउने सबै कुरा छ। त्यो मलाई भन्दा बढी बाबुरामजी थाहा कानुनको विद्यार्थी भएर। तर नागरिकताको सवालमा के कुरा आयो भन्दाखेरि नेपालमा चाहिँ त्यसलाई चाहिँ ओपन हामी गर्न सक्दैनौँ भन्ने कुरा आयो। आइसकेपछि यिनीहरूले भने हामी त तपाईँहरूको सबैलाई दिन्छौँ, हाम्रो कानुनको प्रक्रिया पुरा गरिसकेपछि तपाईँहरूले चाहिँ किन नदिने भन्दाखेरि अनि त्यतिखेर नेपालको जनसङ्ख्या झन्डै 1 करोड रहेछ, इन्डियाको झन्डै 60 करोड रहेछ। अनि त्यो बेलामा भनेको थियो अरे कि हाम्रो जनसङ्ख्या 1 करोड छ, हाम्रो सबै तपाईँको देशमा आयो भने पनि तपाईँको 2% पपुलेसन पुग्दैन। तपाईँको पपुलेसन 2% 3% मात्रै पुग्यो भने हामीसँग बराबर हुन्छ, तर 3% मात्रै हामीभन्दा धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो कुरामा चाहिँ हुँदैन र अलिकति हामीहरू चाहिँ यसमा रिजिड छौँ र हामी चाहिँ तपाईँहरूलाई नागरिकता दिन सक्दैनौँ। त्यो कुरामा दुईटै देशमा सम्झौता भएर बन्द व्यवसाय गर्नु चाहिँ पाउने, तर नागरिकता लिने कुरा चाहिँ नेपालमा चाहिँ नागरिकता दिनलाई केही ब्यारियरहरू राखिए। त्यस्तै कुराहरू अरू कुराहरू पनि हामीले आफ्नो जनसङ्ख्याको कम्तीको आधारबाट, कम्ती भन्दा त हामी अब हेऱ्यौँ भने ठुलै जनसङ्ख्याको हिसाबले त लगभग 47, 48, 50मै पर्छ होला, 50 भित्रै पर्छ होला विश्वका। तर पनि छिमेकी दुईटा ठुला देशको बिचमा बसेको हुनाले
अलिकति प्रोटेक्टिभ मेजर चाहिँ अपनाउनु जरुरी छ हाम्रो राष्ट्रिय सम्प्रभुताको हिसाबले पनि। अनि हाम्रो रोटी बेटीको कुरा आए पनि जति कुरा आए पनि धेरै कुरा त फरकै छ नि हामीसँग भाषा फरक छ धेरै सांस्कृतिक धार्मिक आस्था मिले पनि त्यही धार्मिक भित्रका कल्चर रिचुअलहरू फरक छन् हाम्रो सांस्कृतिक पद्धतिहरू फरक छन् त्यसले गर्दा पनि त्यो आफ्नो बचाउने हो भने सर अब मैले यसमा नि ल मानौ ती सबै कुरा छन् क्लिन फिट गर्दा मात्रै ती सबै कुराहरू कसरी बच्छ त होइन मैले भने होइन मैले क्लिन फिटको कुरा हामीहरूले के भने हाम्रो यो कुरा केमा सन्दर्भमा उठाएको थियो भन्दा जब निर्वाध रूपमा कुनै पनि टेलिभिजन च्यानलहरू पहिले नेपालमा डाउनलोड गर्न अनुमति लिनुपर्ने थियो अझ मन्त्रालय पनि केही थाहा हुँदैन थियो त्यस कारणले यो चाहिँ लिन जरुरी छ र हामीले सुरु गर्ने बेलासम्म त लिनुपर्ने भइसकेको थियो हजुर रेगुलेटरी पर्सपेक्टिभ चाहिन्छ रेगुलेटरी मेन्टेन गर्नुपर्छ हामीले इस्यु उठाएको बेला त त्यही थिएन हामीले जुन बेलामा यो इस्यु बाबुरामजी म दुईटा कुरा राख्नु है हजुर जस्तो भनौँ न यो अब च्यानलहरूको हकमा अब मन्त्रालयले नियमन गरेर कन्ट्रोल गर्ने भन्ने कुराहरू के हदसम्म ल मैले राजकुमारजीको पनि कुरा मैले माने होइन अब यहाँ चाहिँ अब यो हाम्रो चाहिँ उसलाई नै खलबलाउने खालको त्यो डिजिटलाइजेसनको एउटा मेन कारण चाहिँ भएको त्यो कारण पनि हो क्या किनभने योभन्दा अगाडि एनालगै हुँदाखेरि अनरेगुलेटेड टाइपकै थियो 700 त लाइसेन्स थिए केबल लाइसेन्स मात्रै अब अहिले आएर चाहिँ हातमा गर्न मिल्ने 10-12 मात्रै चाहिँ हामी मेजर अपरेटरहरू छौँ होइन त्यसले गर्दाखेरि सरकारलाई डेफिनेटली सहज भएको छ एउटा केही चिठी काटेर ल यो च्यानल बन्द गर भन्न पनि सक्ने अवस्था छ सरकारले र त्यसलाई नियमन गर्न सक्ने छ अघि मैले भने अलिकति फरक चाहिँ के छ भने सर मैले बाबुराम सरलाई भने जस्तो ल इन्फोर्समेन्टकै कुरा गर्दाखेरि टेक्निकली अलिकति डिफिकल्ट छ यो डिटिएचको सन्दर्भमा किनभने यो एन्ड युजरकोमा पुग्नुपर्छ होइन बिचको युजरकोमा होइन त्यसकै फेरि कम्प्लेक्सिटिजहरू छन् त्यसलाई चाहिँ अहिलेसम्म 10 वर्षसम्म सरकारले केही पनि गरेको छैन हामीले धेरैचोटि घस्कचायौँ सरकारले यसलाई चाहिँ निरुत्साहित गर्ने काम पनि गरेको छैन अहिले भने अब फेरि गर्ला भन्ने कुरामा पनि त्यति चाहिँ हामी विश्वस्त हुन चाहिँ सकिँदैन होइन किनभने अब पास्ट एक्सपिरियन्सले नै देखाएको हिसाबले सकिँदैन त्यो अवस्थामा कन्ज्युमरले चाहिँ खोजिराख्ने चिज त्यही चिज हामीले चाहिँ क्लिन फिट लागू भएको हुनाले कस्टको कारणले अथवा चाहिँ अरू कारणले चाहिँ हामी प्रसारण गर्न नसक्ने अनि त्यो प्रसारण गर्न नसक्दाखेरि ग्राहकले त जसरी पनि खोज्छ नि त जसरी पनि हेर्छ नि त केही न केही उपाय त गर्छ त्यो उपाय गर्ने बेलामा चाहिँ यो होल हामीले जुन एकदम ब्युटिफुल एउटा चाहिँ जुन इमेजिन गरेका छौँ होइन क्लिन फिट लागू गरेर अनि के भन्छ एड एजेन्सीहरूले चाहिँ बेसरी पैसा कमाउने 4 अर्बबाट चाहिँ 12 अर्ब कमाउने जुन चाहिँ कल्पना छ होइन यहाँका चाहिँ अरू ब्रोडकास्टरहरूले चाहिँ एकदम राम्रो हुने एकदम त्यो एउटा चाहिँ जुन ड्रिम छ त्यो ड्रिम चाहिँ फेरि त्यो उसको जस्तो के अरे लात्ताले हानेर फुटे जस्तो पो हुन्छ कि भन्ने चाहिँ मलाई डर चाहिँ त्यहाँनिर हो कि किनभने भोलि हामीले चाहिँ गर्न सकेनौँ हामी यदि चाहिँ प्रदायकहरूको बिजनेस मोडल सस्टेन गर्न सकेन भने होइन त्यो अवस्थामा चाहिँ यो सबैजनालाई अफेक्ट गर्छ त्यो अफेक्ट गर्ने भइसकेपछि ग्राहकले त पाउँदै पाएन त्यो बाहेक अरू पनि मिडियालाई पनि अफेक्ट गर्ने अनि एडभर्टाइजिङ अब एजेन्सिजहरूलाई पनि अफेक्ट गर्ने भयो भने यसलाई चाहिँ अलिकति बुद्धि पुऱ्याएर त्यहाँ अझै डिटेलमा धेरै कुराहरू छन् जस्तो भनौँ न जस्तो 2018 को वर्ल्ड कपमा तपाईँको चाहिँ हाइसेन्स वर्ल्ड कप भनेर आएको थियो तपाईँहरूलाई याद छ कि छैन त्यो भनेको त्यसमा अलरेडी एड छ त्यो हाइसेन्स वर्ल्ड कप भनी हाइसेन्स फिफा वर्ल्ड कप भनेर चाहिँ आएको थियो भने त्यो क्लिन फिट भन्दाखेरि भोलि विज्ञापन रहित भन्दाखेरि त्यो हाइसेन्स भन्ने पनि राख्न पाइँदैन कानुनले भोलि चाहिँ अब के अरे बाबुराम सर कानुनी हुने हुनुहुन्छ उहाँले भनिदिनुहोस् भोलि कसैले चाहिँ मुद्दा लड्यो यो यसमा चाहिँ किन विज्ञापन आयो भनेर भन्यो भने विज्ञापन रहित हुनुपर्ने विदेशी च्यानलमा त भनेर भन्दाखेरि भोलि त्यो हाइसेन्स भन्ने लेख्यो भनेर चाहिँ भोलि वर्ल्ड कप हेर्न नपाउने अवस्था आयो भने अनि ग्राहकहरूले चाहिँ एकदम कानुन मान्छौँ हामी हेर्दैनौँ सरकारले यस्तो भनेको छ भनेर बस्छन् होला त मेरो विचारमा बस्छन् जस्तो मलाई लाग्दैन यसमा अलिकति म दिन्छु है त बाबुरामजी मेन कुरा के हो भन्दाखेरि विज्ञापन र ब्रान्डिङ भनेको त फरक कुरा हो यसमा टाइटल स्पोन्सरसिपमा हाइसेन्सले वर्ल्ड कपसँग अथवा ओलम्पिकसँग अथवा कुनै एउटा ब्रान्डले नाइकी अथवा जसुकै हुन्छ त्यसले एसोसिएट भएर आएको छ त्यो ब्रान्डिङ हुनु त्यो ब्रान्ड एसोसिएट ब्रान्डिङ चाहिँ पाइन्छ
टाइटल हुनु कसले डिफाइन गरिदिने हो होइन त्यो त्यो चाहिँ त फरकै छ नि त्यसको पुरै अलगै छ कसरी फरक भयो होइन डिफिनेसनै अलगै छ ब्रान्डिङ र जजमेन्ट गरे भने त फरक भएन नि सर भोलि एकछिन सुजितजीले भन्नुभयो नि त्यो भने त फेरि होइन विज्ञापन हेर्न पाइने अनि मानिलिउँ ल त्यो चाहिँ ठुलो गरिदियो अरे अब तपाईँ एउटा हाइपोथेटिकल कुरा अनि रनिङ बोर्ड त त्यो स्टेडियम वरिपरि हुन्छ नि त त्यो रनिङ बोर्डमा त विज्ञापन आएकै हुन्छ एक्ज्याक्टली अब त्यसलाई विज्ञापन लायो त्यो चाहिँ वर्ल्ड कप नहेर्ने अथवा कुनै गेम नहेर्ने अथवा विदेशी कुनै पनि नहेर्ने भन्ने कुरा त्यो कुरा त्यसलाई त्यो विज्ञापन होइन राजकुमार सर मैले तपाईँको कुरा मैले माने मैले पनि त्यही भन्छु होइन अब यो चाहिँ कानुनी रूपले चाहिँ त्यसलाई विज्ञापन मानिन्छ कि मानिँदैन बाबुराम सरले एकचोटि बताइदिनु न मैले एक्ज्याक्टली यसैमा इन्टरभेन गर्न खोजेको थिएँ होइन यो जसरी अघि यो कल्चरल सोसाइटी नेसनल सेक्युरिटी एउटा ओभररेटेड भनेर मैले भने नि राजकुमार सरको कमेन्टमा त्यसै गरी यो पनि ओभररेटेड छ कि यो क्लिन फिटको डिस्कसनमा जस्तो हाइसेन्स भनेर भन्ने हो भने यदि इफ आइम नट रङ म पनि मिडिया एजेन्सीहरू अर्गनाइजेसनहरूसँग लामो समयदेखि काम गरिरहेको छु होइन त्यसको चाहिँ जस्तो ओलम्पिक अथवा फिफा वर्ल्ड कपहरूले नै उनीहरूको जुन प्रिन्सिपल डकुमेन्टहरूमा मलाई लाग्छ दुवैजनाले त्यो डकुमेन्टहरू पनि हेर्नु भएको छ किनभने तपाईँहरूले प्रसारण पनि गर्नुभएको छ त्यसमा नै लेखिएको हुन्छ कि त्यो मैले अझ ब्रान्डिङ भन्दिनँ त्यो त शीर्षक नै हो कि जस्तो भिभो आइपिएल भनेर भने जस्तै गरी होइन त्यस्तै गरी सान्सुई वर्ल्ड कप भने जस्तै त्यो त शीर्षककै रूपमा आइराखेको हो कि त्यस कारणले गर्दाखेरि त्यसलाई त्यो विज्ञापन भोलि डिबेट गर्दाखेरि कसले आफ्नो इन्ट्रेस्टमा डिबेट गर्छ द्याट्स डिफ्रेन्ट थिङ होइन तर एज अ इन्टरप्रेटरको रूपमा यदि म हुन्थेँ भने कोट अनकोट म हुन्थेँ भने चाहिँ त्यसलाई विज्ञापनको रूपमा टर्म गरेर त्यो चाहिँ गर्दैन मैले होइन त्यो हो इन्टरप्रिटेसन हुन्छ भन्ने कुराको पनि एक्सपेक्ट एज अ लयर पनि म गर्दिनँ किनभने त्यो भनेको एउटा त्यसको त्यो जुन टाइटलकै स्ट्रक्चरभित्र इम्बेड भएर आएको कन्टेन्ट हो र अर्को कुरा त्यो जुन स्टेडियममा भएका प्यारापिडहरूमा भएका ग्राउन्डमा भएका जुन लोगोजहरू हुन्छ तिनीहरूलाई त्यो क्लिन फिटको इन्टरप्रिटेसन अनुसारको चाहिँ क्लिन हुनुपर्छ भन्ने खालको इन्टरप्रिटेसनबाट कोही आउँछ भने चाहिँ अस्ति त्यो एप डाउनलोड गर्ने बेलामा चाहिँ सरकारी भेरिफिकेसन हुन्छ भनेर भने जस्तै हो त्यस कारणले गर्दाखेरि न त्यो प्र्याक्टिकल हुन्छ न त्यो विवेकसङ्गत हुन्छ त्यस कारणले गर्दाखेरि त्यो अव्यावहारिक विवेकहीन तर्क मात्रै हुन्छ जस्तो मलाई लाग्छ यदि भोलि हाम्रो ल इन्फोर्समेन्ट एजेन्सी र कुनै डिबेटमा आयो भने डिफ्रेन्टली त्यसलाई गर्न सकिन्छ तर इन प्रिन्सिपल हामीले बुझ्ने भनेको चाहिँ के हो भने जुन टाइटलको जुन च्यानलको स्ट्रक्चर बेसिक स्ट्रक्चरमा एडिसनल रूपमा एडभर्टिजमेन्टको रूपमा चाहिँ कन्टेन्ट एड भएर आउँछ त्यो कन्टेन्टलाई चाहिँ यदि त्यो कन्टेन्ट हाम्रो जुरिस्डिक्सनमा हाम्रो सोसाइटीमा हाम्रो कन्ज्युमर टार्गेटेड हो कि होइन त्यस कारणले गर्दाखेरि यसको बारेमा चाहिँ क्लिन फिडको मूल डिबेट हो जस्तो लाग्छ मलाई त्यस कारणले गर्दाखेरि हामीले हेर्ने भनेको कुरा चाहिँ हाम्रो कन्ज्युमर टार्गेट हाम्रो कन्ज्युमरको रिलेभेन्सी हाम्रो त्यो कुनै एउटा प्रोडक्ट यस्तो आयो त्यो प्रोडक्ट चाहिँ नेपालमा रिलेभेन्ट नै कसैले प्रयोग गर्ने अवस्थै छैन भने त्यस्तो प्रोडक्ट चाहिँ अहिले विज्ञापन गर्न पनि पाइँदैन कि त्यो हिसाबबाट त्यसले गर्दाखेरि त्यस्तै रिलेभेन्सी विहीन कुराहरूमा चाहिँ जान्छ जस्तो लाग्दैन भोलिको इन्फोर्समेन्टको डिस्कोर्स हामी यसलाई समराइज गर्दाखेरि चाहिँ के गर्नु बेटर हुन्छ होला भने कन्ज्युमरले अफोर्डेबल हिसाबबाट कुनै पनि च्यानल कन्ज्युम गर्दै गर्दाखेरि त्यसलाई एडभर्टिजमेन्टको कन्ट्रिब्युसन कति हुन्छ र त्यो एडभर्टिजमेन्टको कन्ट्रिब्युसनलाई चाहिँ वाइजली कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो र नेपाली कन्ज्युमर नेपाली सोसाइटीमा त्यो एडभर्टिजमेन्टको कन्टेन्ट पनि कति रिलेभेन्ट हुन्छ भन्ने कुरा अहिले विज्ञापन सङ्घहरूले उठाइराखेको कुरा पनि रिलेभेन्ट भएको कारणले ती कुराहरूलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई कि यो अर्को एउटा डिफिकल्टिजको रूपमा चाहिँ म आफू पनि अपरेटरहरू अथवा प्राइभेट सेक्टरको हिसाबबाट काम गरिराखेको कारणले गर्दाखेरि यो जुन बजेटको स्केलेसन हुने कुरा छ यो रियलिस्टिक हो कि हाइपोथेटिकल हो भन्ने कुराको डिबेट पनि अलिक क्लियरसँग हुनुपर्छ जस्तो मलाई लाग्छ जस्तो अघि सुनिलजीले जुन उठाउनु भयो त्यो हामी 1000 करोड चाहिँ हाम्रो इन्भेस्टमेन्ट स्केलेट हुन्छ भने त्यो 1000 करोडले चाहिँ हाम्रो कन्ज्युमरलाई पार्ने इम्प्याक्ट र त्यसको रियल टाइम इम्प्लिमेन्टेसनको बारेमा चाहिँ
तय हुनु पर्यो। त्यसमा इनिसियल लेभलमा त्यो इन्फ्रास्ट्रक्चर बिल्ड गर्ने बेलामा ट्याक्स रिबेट दिने हो कि अपरेटरहरूलाई अथवा अरू कुनै बेनिफिट दिने हो कि इम्पोर्ट गर्दाखेरि इक्विपमेन्ट इम्पोर्ट गर्दाखेरिको अवस्थामा एडजस्ट गर्ने हो कि कसरी त्यसलाई बेस्ट मिनिमाइज एप्रोचमा जाने भन्ने कुरा चाहिँ स्टेटले दिनुपर्ने स्ट्राटेजी हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ स्टेक होल्डरहरूसँगै बसेर रिजल्भ गर्ने प्रक्रिया अथवा रिजल्भ गर्ने विषय हो जस्तो मलाई लाग्छ। सकभर अपरेटरहरूले पनि प्रफिट ओरिएन्टेड इन्ट्रेस्ट हो, आफू घाटा खाइ कन्ज्युमरलाई इन्ट्रेस्ट भनेर चाहिँ 200 रुपियाँमा च्यानल दिन्छु म घाटा खान्छु भनेर चाहिँ आउनु पनि हुँदैन। सस्टेनेबिलिटी हामीले सोच्नै पर्ने हुन्छ अपरेटरहरूको। त्यस कारणले गर्दाखेरि त्यो बाटोमा चाहिँ एउटा अलि ओपन हिसाबबाट अल स्टेक होल्डर्सहरू चाहिँ बसेर रिजल्भ निकाल्नु पर्ने विषय हो जस्तो चाहिँ मलाई लाग्छ। अब हामी अपरेटरकै कुरा गर्नुहुन्छ भने डिस होमलाई 10 वर्ष लाग्यो, आजसम्म हामीले डिभिडेन्ड खान पाएको छैनौँ होइन। त्यही पनि हामी चाहिँ सस्टेन गरेर लगानी गरेर यहाँसम्म आइपुगेका छौँ। अब अर्को पार्ट के छ भने मैले अघि पनि भने यसको सल्युसन भनेको एउटा देखेको भनेको जुन अब क्लिन फिड भनेर डिफाइन गरेको छ, विज्ञापन हुन हुँदैन, बिचमा के पनि हुन हुँदैन, यो एकदम ओल्ड स्कुल थटमा जाने हो होइन, पहिलाकै सोचाइमा जाने हो, एकदम फिडै छुट्टै हुनुपर्छ भनेर गयो भने यो सस्टेनेबलै हुँदैन। मलाई थाहा छ यो कुरा, किनभने मैले कस्टकै कुरा गरेँ होइन। मैले चाहिँ 110 देखि 115 वटा च्यानलको एचडी र एसटी मिलाएर 70 र 40 च्यानलको मैले हिसाब गर्दाखेरि निस्केको चाहिँ 1000 करोडको कस्ट हो। यो पर्ने चाहिँ ग्राहकलाई बाट उठाउनु पर्ने पैसा हो, किनभने त्यसमा ट्याक्स पनि तिर्नुपर्छ, टिडिएस पनि तिर्नुपर्छ, भ्याट पनि तिर्नुपर्छ, डिस्ट्रिब्युसन च्यानलहरूलाई पनि दिनुपर्छ। त्यसले गर्दाखेरि आउने भनेको चाहिँ एउटा ग्राहकबाट 4000 रुपियाँ एक्स्ट्रा उठाउनु पर्ने रहेछ होइन पर कस्टमर। अब त्योसँग चाहिँ अनि कम्पिट गर्दाखेरि इन्डियन डिटिएचसँग हामीले गर्न सकिँदैन भन्ने कुरा हो। अब इन्डियन डिटिएचकै हकमा पनि मैले अघि भने तपाईँले गएर बिजनेसलाई होइन, बिजनेसलाई भन्दा पनि यो चाहिँ एन्ड युजरले युज गर्ने कुरा छ है। बिजनेसले सेल गरेर अघि तपाईँले एक्जाम्पल दिनुभएको थियो कि बन्द गर्ने गराउन सक्छ सरकारले भनेको, यदि यो बिजनेसलाई बन्द गराउने भने सहज किसिमले सक्थ्यो, तर यो एन्ड युजरलाई हुने भएको भएर यो अलिकति डिफिकल्ट छ। टेक्निकल पार्टहरू पनि छन्, त्यो सिकाएर घर घरै गएर फेरि त्यही भड्काउने नै भनौँ न, त्यो किसिमले गर्दाखेरि चाहिँ इन्डियन डिटिएचको पेनिट्रेसन बढ्यो भने चाहिँ एकदम यो घातकै हुन्छ। यसको एउटा सल्युसन मैले देखेको चाहिँ के थियो भने विज्ञापन त हाल्न दिनै पर्छ, नदिने बित्तिकै ग्राहकलाई पैसा एक्स्ट्रा पर्छ। यसको भनेको चाहिँ बाहिरबाट आएको च्यानललाई हामीले नै क्लिन गर्छौँ, तर त्यसको क्लिन गरेपछि केही न केही त्यो बिचमा ग्याप हुन्छ। त्यो ग्यापमा चाहिँ हामी नेपाली एड राख्छौँ। त्यो नेपाली एड राखेकोले लोकल एड भनौँ न, मौलिक एड राखेको र त्यो आएको पैसाले चाहिँ त्यसलाई जुन कस्ट लाग्छ त्यो टेक्नोलोजीमा जो चाहिँ रिकरिङ कस्टहरू हुन्छन्, ती कस्टलाई चाहिँ अफसेट गरेर ग्राहकले चाहिँ सेम प्राइसमा पाउँछ। हामी चाहिँ कम्पिटिटिभ हुन्छौँ। एड एजेन्सी अथवा आनको हिसाबले पनि बिजनेस चाहिँ ग्रो नै हुन्छ। त्यसै कारण यसको सल्युसन चाहिँ त्यतातिर जाँदाखेरि सबैलाई, सरकारलाई पनि ट्याक्स कलेक्सन हुन्छ, हरेक हिसाबले चाहिँ विन विन देखिन्छ। त्यस कारण त्यतातिर लाग्दाखेरि मेरो विचारमा बेस्ट हुन्छ जस्तो लाग्छ। यसमा अलिकति अनुभव म सुनाउँछु। सुनिलजीले भनेको कुरा एउटा विज्ञापन प्रोफेसनलको हिसाबले गर्दा हामीलाई त्यसमा फाइन, हामीलाई केही पनि अप्ठ्यारो छैन। तर ती नजिकै बङ्गलादेशकोमा हेऱ्यौँ भने बङ्गलादेशले यही प्र्याक्टिस गरे होइन सुधीरजी? तर अनि बङ्गलादेशमा त अहिले बङ्गलादेशमा त क्लिन फिड दिएकै छैन, अहिले जस्ताको तस्तै छ। बिचमा फिड क्लिन आयो, उनीहरूले सुदीपजीले भनेको प्र्याक्टिस सुरु भयो। तर त्यसले हुँदा के अप्ठ्यारो भयो भन्दाखेरि त्यहाँका नेसनल टेलिभिजनहरू चाहिँ सस्टेन हुन सकेन, किनभने सस्तो पैसामा इन्डिया भनौँ न इन्डियन बङ्गाली टेलिभिजन बाङ्ला च्यानलहरूमा धेरै विज्ञापन गए, त्यहाँको लोकल टेलिभिजनहरूमा गएन। त्यस कारणले अप्ठ्यारो पर्यो भनेर फेरि त्यसबाट पछाडि हट्न बाध्य भएको छ है। त्यसले गर्दाखेरि यसमा सुजितजीले भने जस्तो अब टेक्नोलोजी नै नभएको चाहिँ होइन, सबैलाई रोक्न अहिले हामीले के अरे डेटा दिने सप्लायरहरू न ठुल्ठुला टेलिकम्युनिकेसन कम्पनीदेखि लिएर सबैले चाह्यो भने एउटा वर्स्ट कन्डिसनमा सोच्यौँ र सबै टाढा पुग्यो भने पनि त्यो ब्लक गर्ने अवस्था चाहिँ छ, अहिलेको अवस्था सकिन्छ। डिटिएचले ब्लक गर्न सक्नुहुन्न, त्यो त अब नमिल्ने कुरा नगरौँ न। टेक्नोलोजी त जमिन पनि ब्लक गर्न सक्नुहुन्न हजुर, टेक्नोलोजी नै छैन त्यो। अब यो उहाँले नेटफ्लिक्सहरूदेखि लिएर जुन एप्सहरूको कुरा गर्नु त्यो डेटा प्रोभाइडरहरू र केबल नेटफ्लिक्सलाई सक्नुहुन्छ, डिटिएचको
कभरेज नेपालभरि छ। सानो कभर म सानो इक्जाम्पल के दिन्छु भने धेरै अगाडि नेपालमा नेपालका सञ्चार माध्यममा टेलिभिजनमा पत्र पत्रिकामा सबैतिर धुम्रपानको विज्ञापन हुन्थ्यो, रक्सीको पनि हुन्थ्यो, चुरोटको पनि हुन्थ्यो, सुर्ती खैनी सबैको हुन्थ्यो। त्यसैगरी WHO को गाइडलाइन के भयो, संसारभरि त्यस्ता कुरा रोक्ने भन्ने कुरा आयो। रोक्ने भन्दाखेरिमा यहाँका ठुलो लबिङ भयो, यहाँको टोब्याको उत्पादकदेखि लिएर सबैहरूले भरसक नरोक्नुपर्छ भनेर लबिङ पनि भयो केही वर्षसम्म। तर अन्ततोगता के भने जनताको हितलाई र सबै कुरा ध्यानमा राखेर सरकारले त्यो कानुन ल्यायो। तर त्यो कानुन ल्याउँदाखेरि पनि नेपाली सञ्चार माध्यमहरूलाई समस्या पर्ने थियो कि समस्या पर्छ भने सरकारले एउटा के मोडुल ल्यायो भन्दाखेरि ठिकै छ त, सरकारले विज्ञापन के अरे यो चुर्ती चुरोट किन्ने मान्छे जो उपभोक्ता छ उसँग प्रति खिल्ली प्रति प्याकेट केही न पैसा उठाइरहेको छ। त्यसमध्ये एउटा स्वास्थ्य कोष भनेर गएको छ, त्यस कोषबाट सञ्चार माध्यमहरूमा चाहिँ त्यही विज्ञापनहरू त्यो चुरोट सेवन नगरौँ, सुर्ती सेवन नगरौँ, यसले यस्तो हानिकारक छ भन्ने खाले विज्ञापनै गर्यो। त्यो विज्ञापन पे गर्यो। त्यसले के भयो भने सञ्चार माध्यमले केही वर्षसम्म त्यसले सपोर्ट गर्दै गर्दै बिस्तारै अरू स्रोतहरू भएपछि सरकारले त्यसबाट आफ्नो हात झिक्दै लग्यो। त्यस्तै यहाँले भने हो पक्कै पनि लगानी ठुलो भएको छ र त्यसले फेरि अर्को कुरा पनि छ, यी प्लेटफर्महरू नभएको भए नेपाली मिडियाहरू कसरी घर घरमा पुग्थे त? पक्कै पनि पुग्दैन थिए। हो डिब्बामा यो इन्डियन डिटिएच को बिकी भयो भने यो चाहिँ जुन बाटो यत्रो बनाएको छ यो बाटो भत्किन्छ र त्यो भेहिकल पनि हुँदैनन् र कोही पनि रहँदैनन्। त्यसमा चाहिँ म के हाम्रो चाहिँ के हो सुझाव भने सरकारलाई यसमा नियमावली आउन बाँकी छ। नियमावली बनाउँदाखेरि यो सबै कुरालाई विन विन हुने गरीको सबै स्टेक होल्डरलाई राखेर छलफल गरेर चाहिँ बनाउनु पर्छ भन्ने कुरा हाम्रो सुझाव हो। थ्याङ्क यू सर। बाबुराम सरको यसमा के छ विचार, कसरी अगाडि बढ्नुपर्छ, हाम्रो निकास के हुन सक्छ? यो हामीले झन्डै उस्तै कुरा गरिरहेको छौँ अहिले पछिल्लो कुराहरूमा चाहिँ। जस्तो सुनिलजीले भन्नुभयो जस्तै इन्डियन डिटिएचहरूको इन्टरभेन्सनको लेभल हायर भयो भने भोलि हामीले हाम्रो सरलाई मैले एउटा जानकारी गराइहालेँ। अस्ति भर्खर हामीले एउटा रिसर्च गराउँदाखेरि 15% चाहिँ इन्डियन डिटिएच को पेनिट्रेसन रहेछ नेपालमा। ओभरअल मार्केटमा 15% पेनिट्रेसन रहेछ। 15% भनेको पनि हामी अब अरबको कुरा गरिरहेका छौँ, केही अरबको कुरा गरिरहेका छौँ होइन। 15% भनेपछि त धेरै नै सिग्निफिकेन्ट चङ्क नै हो त्यो हिसाबबाट हेर्दाखेरि। यसलाई अलिकति सरी है त मैले अलिकति इन्टरभेन्स के गरेँ भने यो इन्डियन डिटिएच रोक्ने कुरा छ नि, सुदीपजी भन्दा अगाडि नै धेरै अगाडि दुईटा थियो नि जुन डिस होम बन्नुभन्दा अगाडि डिस टिभी र अर्को, त्यो बेलामा पनि नेपाल विज्ञापन सङ्घ र नेपाली सञ्चार माध्यमहरू विशेष गरेर ब्रोडकास्टरहरू र नेपाल मिडिया सोसाइटी सरकारसँग पहल गरेर बोर्ड र इलाकाहरूमा र धेरै ठाउँमा चाहिँ एउटा एजुकेसनको क्याम्पेन पनि चलाएको थियो क्या। स्थानीय जनप्रतिनिधि अनि एउटा प्रहरीहरू सबै मिलेर त्यो इलिगल हो, विदेशी डिटिएच च्यानलहरूले सब्सक्राइब गरेर आफूले यहाँ हेर्नु चाहिँ इलिगल हो, त्यस्तो खाले अवेरनेस क्याम्पेन पनि चलाएको थियो क्या। त्यस्ता धेरै कुराहरू छन्। पक्कै पनि हो सबैको लगानी छ, सबैको इन्ट्रेस्ट पनि छ र सँगसँगै राष्ट्रिय नेसनल इन्ट्रेस्ट पनि छ जोडिया होला। यी सबै कुरालाई चाहिँ कसरी चाहिँ एकै ठाउँमा राखेर सबैको विन हुने सिचुएसन हुने गरीको गर्न सकिन्छ, तर नियमावलीमा इन्कर्पोरेट गर्न सकिन्छ। आज प्रविधि छ सबैलाई रोक्न सकिन्छ। अहिले पनि इलिगलै छ नि। हजुर अहिले पनि भारतीय डिटिएच त इलिगलै छ नि। इलिगलै छ त्यसलाई कसरी रोक्ने भन्ने कुरा ल आजसम्म नरोकेको भारतीय डिटिएचलाई अब चाहिँ भोलि गएर यो कानुन बनेर अनि ग्राहकले चाहिँ पैसा सस्तो भएको बेलामा सरकारले रोक्छ भनेर कसरी विश्वास गर्ने? होइन त्यो त पहिले पनि प्र्याक्टिस गरिसक्यो सरकारले, त रोकिसक्यो नि योभन्दा अगाडि पनि। पहिले त मात्र रोक्यो, कार्यान्वयन पक्ष छैन। कानुन कागजमा त लेखेर त भएन। होइन कार्यान्वयन पक्ष तल्लो छ। सरकारका काम कारबाहीमा कार्यान्वयनमा त्यो त्यस्तो अवस्था हो भने आज क्लिन फिड लगाएर भएन नि त। पहिला त्यसलाई रोक्नु पर्यो। पहिला उल्टो काम गर्नु भएन नि त। पहिला चाहिँ लागू गर्ने, फेरि तपाईँहरूले भने जस्तो गरेर लागू गर्ने, हामीले भने जस्तो गरेर होइन। हामी त क्लिन फिडको विरोधी होइनौँ, हामी त समर्थक हौँ। हाम्रो तरिकाले लगाउनु पर्यो भनिरहेको छौँ। ग्राहकलाई पनि मर्का नपर्ने होइन, हामीलाई पनि मर्का नपर्ने, कसैलाई पनि मर्का नपर्ने होइन। त्यसमा हाम्रो केही तपाईँहरूले भनेको कुरामा हाम्रो केही विवाद छैन। हाम्रो इन्ट्रेस्ट पनि त्यहाँ हाम्रो भन्दा पनि नेपाली नेसनल मिडियाहरूको इन्ट्रेस्ट हो। नेसनल मिडियाहरू
ले पनि सस्टेन हुनुपर्छ, बाँच्नुपर्छ। उनीहरू नेसनल मिडियाहरू सबै सिद्धियो भनेदेखि फेरि सिद्धिँदैन। नेसनल मिडिया किन सिद्धिन्छ भन्ने कुरा हो क्या। नेसनल मिडिया किन सिद्धिँदैन भने तपाईँको नेपाली कन्टेन्ट, नेपाली मौलिक कन्टेन्ट त नेसनल मिडियाले दिन्छन् नि। त्यसो भने कसरी सिद्धिन्छ र? होइन, उनीहरूको रिभेन्यूको सोर्स त हामीले जुन अहिले फिड क्लिन मात्रै गरेर गर्दैछौँ, बङ्गलादेशमा जुन प्र्याक्टिस गरेर आज छोड्यो, एउटा देशमा लागू भएको मोडल। तर होइन, त्यही प्र्याक्टिस तपाईँले हेर्नु भने अरू देशमा लागू भइरहेछ, श्रीलङ्कामा भइरहेछ, गरिरहेछ मजाले। श्रीलङ्कामा भयो, सुन्नु न, बङ्गलादेशमा गरेका छैनन्। बङ्गलादेशमा गरेका छैन चाहिँ अहिले जे छ त्यही सिस्टम चलिरहेछ, जहाँ अप्ठ्यारो पर्यो। श्रीलङ्कामा विज्ञापन हाल्न पाइन्छ होइन। अमेरिका, युरोप, मिडल इस्ट, तपाईँको चाहिँ अरू कुनै देश जानुहोस्, क्याम्बोडिया, थाइल्यान्ड, जहाँ जानुहोस्, हङकङ जानुहोस्, त्यहाँ पाइन्छ मजाले विज्ञापन हाल्न पाइन्छ। विदेशी च्यानलमा स्वदेशी विज्ञापन बज्छन्, विदेशी च्यानलमा स्वदेशी विज्ञापन बज्न पाइँदैन भनेर किन भन्ने त? त्यो त अब किन पाइँदैन? मैले अघि भनिसकेँ नि, एउटा एड प्रोफेसनल हामीलाई त्यसमा कुनै आपत्ति छैन। तर सरकारले त्यसलाई के हेऱ्यो, त्यो सायद सरकारको प्रवक्ता आउनुभएको त भन्नुहुन्थ्यो होला। तर के हो भन्दाखेरि मिडल इस्टमै पनि त कति गएका इन्डियन च्यानलहरूकै पनि त ब्रोडकास्टरहरूकै पनि त क्लिन फिड सिग्नलहरू त छोड्या छन् नि। त्यहाँ त क्लिन फिड त छोड्या छ छैन। थ्याङ्क यू सरहरू। यसमा नि जस्तो अघि मलाई लाग्छ सुदीपजीले भन्नुभयो जस्तै गरी यो चाहिँ यसलाई कसरी मोर रिजल्भमा लिएर जाने भन्ने कुरामा यो अपरेटरहरूको चाहिँ उनीहरूलाई पनि सहयोग हुने गरी, बिजनेस मोडलमा पनि सस्टेनेबल हुने गरी र कन्ज्युमरलाई मार पनि नपर्ने गरी उहाँले अघि सुदीपजीले प्रस्ताव गर्नुभएको जस्तो काम गर्नलाई नसकिने हो जस्तो मलाई लाग्दैन। मलाई लाग्छ राजकुमार सरले पनि अघि त्यो कुरालाई त्यति अन्यथा भन्नु भएन जस्तो लाग्छ। यो एउटा कुरा चाहिँ अघि उठाउनु भएको मात्रै कुरा के भने होइन, सेन्सिटिभ छ, हामी ग्रोइङमै छौँ। कम्पेयर गर्ने हो भने भोल्युमको हिसाबबाट, स्ट्राटेजीको हिसाबबाट, टेक्नोलोजीको हिसाबबाट हाम्रो छिमेकी देशहरूभन्दा हामी अलि लिमिटेड स्कोपमा छौँ, त्यो फ्याक्ट हो होइन। तर अहिले बिस्तारै टेक्नोलोजी मुभ गर्दै जाँदाखेरि हामीले टेक्नोलोजीको डाइनामिक्सलाई एडप्ट गरेन भने, साप्ताहिक पत्रिकाहरू पहिला एकदमै पपुलर थिए, म आफू करियर पनि साप्ताहिक पत्रिकाबाट सुरु गरेँ मान्छे। त्यसपछि अहिले साप्ताहिक पत्रिकाहरू झन्डै रिडन्डेन्ट जस्तो भइसकेका छ। त्यसपछि डेली मिडियाहरू पनि अब अहिले बिस्तारै च्यालेन्जमा छन्। टेलिभिजनहरू पनि अब बिस्तारै जस्तो अघि हामीले पटक नाम लिएको नेटफ्लिक्स, हटस्टारहरू जस्ता आउँदै गर्दाखेरि अब केबल टेलिभिजन अथवा यो चाहिँ एकदम च्यालेन्ज भइराखेको छ होइन। टिटिएच प्रोभाइडरहरूलाई पनि च्यालेन्ज भइराखेको छ। त्यसले गर्दाखेरि टेक्नोलोजीको एक त इन्फ्रास्ट्रक्चरमा ठुलो लगानी छ, अर्को चाहिँ टेक्नोलोजी अचानक स्विफ्ट भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि च्यालेन्जहरू चाहिँ त डेफिनेटली छन् होइन। ती च्यालेन्जहरू गर्दै टेक्नोलोजीमा रिभ्यू गर्दै बिजनेस मोडल र टेक्नोलोजी दुइटैलाई रिभ्यू गर्दै स्ट्राटेजी बनाए हामी सबै टिक्न सक्छौँ। नत्र हामी कोडाको इस्यु छन् अहिले हामी छैनौँ। त्यस कारणले गर्दाखेरि भोलि यो जुन केबल टेलिभिजन अथवा डिजिटल टेलिभिजन अहिले जुन भनिरहेका छौँ इन्टरनेट यो सिफ्ट हुनलाई पनि फेरि समय धेरै नलाग्न सक्छ कि 1 वर्ष 2 वर्ष भित्रमा सबै स्वाप हुन पनि सक्छ। अब अहिले बलिउड चाहिँ हेर्ने हो भने अहिले कोभिड-19 को कारणले गर्दाखेरि हलहरू बन्द भएको छ। राम्रा फिल्महरू चाहिँ अनि त्यसपछि हटस्टार पर्सनली रिलिज भएको छन्। ठुल्ठुला अरबौँको बजेट भएको मुभीहरू पनि अब त्यतातिर जानलाई तयार भएर बसिरहेछन्। त्यस कारणले गर्दाखेरि कन्ज्युमरहरू चाहिँ उनीहरूको कन्भिनियन्समा विश्वास राख्छन्। उनीहरूको कन्भिनियन्स हामी जति प्रोटेक्सन गरौँ, अहिले डिटिएच बन्द गरौँ होला, त्यो बाहेक अरूको हिसाबबाट पनि कन्ज्युमरले त जस्तो हामी इन्टरनेटको बारेमा एउटा ब्लग गरे पनि भिपिएन युज हुन्छ, यो हुन्छ त्यो हुन्छ भइहाल्छ। त्यस कारणले गर्दाखेरि कन्ज्युमरको र टेक्नोलोजीको डाइनामिक्सलाई ध्यान दिएर अगाडि बढ्यो भने सस्टेनेबल हुन सक्छ। अहिलेकै क्लिन फिडको बहसमा मलाई सुरेशजीले अघि प्रस्ताव गर्नुभएको जस्तो मोडलमा
जानु हुँदैन भनेर भनिहाल्नुपर्ने अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हाम्रो एडभर्टिजमेन्ट एजेन्सीहरूको अथवा एडभर्टिजमेन्ट इन्डस्ट्रीको कुराहरू अथवा लोकल कन्टेन्टको कुराहरूमा चाहिँ उहाँले अघि प्रपोज गर्नुभएको मोडललाई त्यसले ओभरराइड त गर्दैन। त्यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन। यो नियमावली बनाउने बेलामा हामी केयरफुल्ली सबैले स्टेक होल्डरहरूले कन्ट्रिब्युट गऱ्यौँ भने, अपरेटरहरूले अरू स्टेक होल्डरहरूले पनि कन्ट्रिब्युट गऱ्यो भने चाहिँ थप व्यवस्थित गर्न सकिन्छ। किनभने अघि मैले भने ल आइसक्यो, ल आइसकेपछि अब यसलाई इम्प्लिमेन्टेसन हुने लेभलमा जान्छ। पोलिसी भनेको कुरा अलग हो होइन। अब एन पारित भएर आइसकेपछि लामो समयसम्म नियमले नबनाइकन गभर्मेन्टले बस्यो भने त्यो पनि गभर्मेन्टको स्टेट लुज भएको, स्टेट विक भएको सेन्स जान्छ होइन। त्यस कारणले त्यो पनि त्यति रिलेभेन्ट हुन्छ जस्तो मलाई लाग्दैन। अब स्टेक होल्डरहरू सेन्सिटिभ हुनुपर्ने विषय भनेको चाहिँ नियमावलीमा कसरी व्यवस्थित गर्ने, कसरी यसलाई स्ट्यान्डर्डाइज गर्ने भन्ने कुरामा कन्ट्रिब्युट गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। सहभागीहरू मध्ये कसैको केही प्रश्नहरू छ भने च्याट बक्समा ड्रप गरिदिनु होला अथवा रेज ह्यान्डको अप्सन क्लिक गरी यहाँलाई अनम्युट गरेर आफ्नो प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। हामीसँग सुजना जी हुनुहुन्छ, उहाँको केही प्रश्न रहेको छ। Hello, am I audible? Yeah, you are. Okay. First of all, is it okay if I use English because I'm more comfortable in it? Yeah, I'll use mixed. So, sir, Arusapelai, thanks a lot. And it was a very fruitful discussion. Just summing up the whole debate from my perspective, I have to agree with Rajkumar Bhattarai sir on a few points. Just like you, Jun clean feed policy, Jun intentionally ayo, it came with a very good intention, that I would say. About Sane example, let's say advertisements of alcohol and cigarettes. These are prohibited on both Nepali and Indian medium. And as a result, Indian maybe cigarettes, alcohol ad maybe our national productions, local producers, we tend to use those products more. Alcohol or cigarettes, those markets are doing very good in terms of domestic front. So as a result, clean feed national production to some extent promote God. So that's very right. It's very justified. However, we have to understand that Nepal is a very small market. Small, it's not like not in terms of population, but in terms of premium consumers, right? Just like Sri Lanka, but for multinational corporations, Sri Lanka is particularly a huge market. Currently, premium consumers are come. So in that front, I have to agree with Sudeep Acharya and Baburam Aryal sir that हाम्रो सरकारले चाहिँ क्लीन फीड को लागि जुन टेक्नोलोजी ल्याएर तपाईले लगाउनुस् भनेर भनिराख्नु भएको छ नि, त्यो चाहिँ इन टर्म्स अफ बिजनेस वुड नट बी जस्टिफाइड। मेरो लागि बिजनेस सेन्स नै बन्दैन भने व्हाई आर यु फोर्सिङ दिस अन मी? वान। सेकेन्ड भनेको जस्तै मानिलिउ यो हुन्छ नि, यो मैले चाहिँ टेक्नोलोजी ल्याए, त्यो हो भने सरले सुदीप सरले भने जसरी नै द बर्डन अफ दिस कस्ट वुड ह्याभ टु बी बोर्न बाइ द कन्ज्युमर्स। र म चाहिँ एउटा नेपाली हुन्छ नि, जस्ट इमेजिनिङ एउटा नर्मल नेपाली कन्ज्युमर को पर्सपेक्टिभबाट हेर्दाखेरि केबल च्यानल्सको चाहिँ भाउ बढ्यो भने आई विल नट हुन्छ नि प्रिफर टु टेक केबल च्यानल्स के। म चाहिँ के गर्छु भन्दाखेरि आई विल गो थ्रु वेब अनि त्यसपछि इन्फर्मल मिडियम्सहरू सर्च गर्छु। फर इक्जाम्पल अहिले त जीको हुनसक्छ, सोनी लिभको हुनसक्छ, हटस्टार सबै चाहिँ इन्फर्मल मिडियम्सबाट अभाइलेबल छ। नाउ इफ यु आर सेइङ द्याट यु आर गोइङ टु ब्यान इट, you say that you're going to ban it via Play Store, right? VPN बटन चलाउन सक्छु मैले, unauthorized mediums बटन चलाउन सक्छु। You have said you ban Netflix, but a lot of youths use Netflix, sir, हैन? त्यो भयो भने त सर तपाईले जुन भनिराख्नु भएको छ नि with this beautiful concept that हैन यो क्लीन फिड आएपछि चाहिँ हामी एकदम will roll on millions भन्ने जुन कन्सेप्ट छ नि, that would actually be counterproductive। किन भन्दाखेरि ultimately the people will not use cable channels at all। अनि जुन हाम्रो चाहिँ अलिकति भए पनि जुन पैसा उठिरहेको छ नि थ्रु केबल च्यानल्स, त्यो पनि नहुन सक्छ। सो व्हाट डु यु हैव टु से अन दिस? त्यो चाहिँ दैट इज माय क्वेशन फर बाबुराम सरी राजकुमार भट्टराई सर। आई वुड वान्ट यु टु स्पेसिफिकली एड्रेस दिस इश्यू बिकज आई सी दैट क्लीन फीड हैन यदि लागू भयो भने इन द लङ रन इट इज गोइङ टु बी मोर काउन्टर प्रोडक्टिभ देन बेटर फर द एन्ड कन्ज्युमर्स।
So thank you. That's my question. Thank you, सुजनाजी. मेन कुरा त के हो भने तपाईले जुन भन्नुभयो नि, यो बिजनमा नेपाली एडभर्टाइजिङ इन्डस्ट्री खेल्नलाई यो क्लिन फिड ल्याउनु पर्छ भने होइन. तपाईलाई के कुरा बुझ्नुपर्छ भन्दाखेरि एडभर्टाइजिङ एजेन्सीहरूले 100 रुपीजमा 15 रुपीज मात्रै उनीहरूको सेयर हो. 85 रुपीज त मिडियाको. र यहाँ अहिले जम्मा नेपालको एडभर्टाइजिङ टोटल मार्केट भनेको लास्ट इयरको झन्डै 900 करोड 9 अरब रुपियाँको एनुअल ट्रान्जेक्सन अघिल्लो साल थियो. यो साल त त्यति पनि हुँदैन होला. तर नेपाली मिडियाहरूको एक्सपेन्डिचर टोटल जोड्ने हो भने त्यो मिट गरिरहेको छैन. अहिले पनि जस मिट नगरिरहेको अवस्थामा हामीले किन त्यो बङ्गलादेशको मोडल यहाँ सस्टेन हुँदैन होला भन्छौँ भन्दाखेरि विज्ञापन एजेन्सीले त्यसमा लुज गर्न केही पनि ठाउँ छैन. तर नेपाली मिडियालाई सस्टेन गर्न गाह्रो हुन्छ होला, स्पेसली चाहिँ टेलिभिजन मिडियाहरू भनेर हामीले त्यो कुरा राखेको हो. र हामी यसमा के पनि सोच्छौँ भन्दाखेरि पक्कै पनि हो केही एउटा कम्फर्ट जोनमा बसेर कन्ज्युमरहरूले पनि केही एक्सर्साइज गरेको छ, प्र्याक्टिस गरिरहेको छ भने त्यसमा अलिकति अनकम्फर्टेबल त हुन्छ. तर धेरै लार्जली जाँदैन. किनभने म कुनै याकेन यति होटलमा पुगेर मैले 1500-2000 को बफेटको किन पैसा पुरा तिर्ने खाने. मलाई त कफी मात्रै खान मन छ, म 150 रुपियाँ तिरेर कफी खाएर हिँड्छु नि. मैले किन सबै बफेटकै पैसा तिरेर बस्नुपर्ने. कन्ज्युमरलाई के राइट भोलि हुनुपर्छ, चोइस हुनुहुन्छ. प्याकेज पुऱ्यायो भने इन्डिभिजुअल च्यानलहरू नै चोइस गर्न पाउने. अहिले जुन बन्डलिङ छ त्यो बन्डलिङ भन्दा पनि इन्डिभिजुअल च्यानलहरूको नै यदि सेलेक्सनको चाहिँ भयो भने कन्ज्युमरले पनि आफूलाई इन्ट्रेस्ट, आफूलाई आवश्यकता अनुसार उसले कस्ट मिनिमाइज गरेर हेर्न सक्छ. धन्यवाद. राजकुमार सरको एउटा मैले एड गरिहालेँ है. यदि सरकारले नियम ल्याइदियो इन्डिभिजुअल च्यानल चाहिँ तपाईँहरूले इन्डिभिजुअल च्यानलको चाहिँ प्राइसिङ गरेर बेच्नुहोस् भनेर ल्याइदियो भने हामी चाहिँ रेडी हुन्छ है. मोर देन रेडी, मोर देन ह्याप्पी. किनभने यसले हामीलाई इभन भनौँ न ब्रोडकास्टरहरूसँगको नेगोसिएसनमा पनि हामीलाई हेल्प गर्छ र अलिकति क्ल्यारिटी पनि हुन्छ. हामी जहिले पनि एकदम हार्ड नेगोसिएसन गर्नुपर्छ, प्राइस चाहिँ नबढोस् भनेर. त्यस कारण त्यसमा हामी मोर देन रेडी हुन्छौँ. इन्डियामा पनि यो प्र्याक्टिस गरेको छ, ट्राईले गरेको छ. ओभरअल काउन्टर प्रोडक्टिभ भए पनि तर हामी चाहिँ यसले एउटा सहजीकरण चाहिँ गर्छ. तर आई थिङ्क दिस इज अ डिफ्रेन्ट इस्यु जस्तो लाग्छ मलाई. किनभने केही हदसम्म त हामीले डिजिटलाइजेसन पछि के भन्छ पहिला जस्तो सबै हेर्नुपर्ने भन्दा पनि केही न केही डिफ्रेन्सिएसन चाहिँ गरिसकेकै छौँ. हामीसँग अहिले हेर्नुभयो भने 6-7वटा प्याकेज छ होला हामीसँग होइन. त्यो बाहेक हामीले पेपर भ्यू च्यानलहरू पनि चलाउँछौँ होइन. त्यसले गर्दाखेरि कस्टमरले चाह्यो भने हेर्ने, चाह्यो भने तिर्ने व्यवस्था हामीले गरिरहेका पनि छौँ. यसलाई अझै गराउन चाहिँ हामी सक्छौँ. सुरुमा अलिकति गाह्रो हुन्छ, केही पेन त हुन्छ, कन्ज्युमरलाई पनि हुन्छ, अपरेटरलाई पनि होला, सरकारलाई पनि होला. एक्जिक्युसन गराउने बेलामा इम्प्लिमेन्टेसनको पेजमा सबै त्यो सुरुमा त अलिकति हुन्छ नि. तर यो फरक कुरा छ दुईटा. केही समय पछाडि यो सहज हुँदै जान्छ भन्ने हो के. अच्छा सरहरूलाई हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ. केही कन्क्लुडिङ रिमार्क्सहरू छ भने भनिदिनु प्लिज बाबुराम सर. होइन, लघु धेरै जसो कुराहरू आइसकेको छ होइन. हामी सर्टन नेसनलिस्ट इन्ट्रेस्ट भनेर चाहिँ यति टाढा पनि नजाउँ कि भोलि हाम्रो व्यावहारिक रूपमा त्यसलाई कार्यान्वयन गर्न पनि नसकियोस् होइन. र अर्को कुरा चाहिँ हामी बिजनेस इन्ट्रेस्टमा यति पनि नहौँ कि जसले लोकल कन्टेक्स्टलाई ओभरराइड गरोस्, लोकल रिक्वायरमेन्टलाई ओभरराइड गरोस्. त्यो कारणले गर्दाखेरि क्लिन फिड भन्ने कन्सेप्ट नै एज सच ब्याड हो अथवा एब्सोल्युट करेक्ट हो भन्ने भन्दा पनि यसले हामीलाई कुन लेयरमा कुन लेभलमा चाहिँ प्रोडक्टिभ हुन्छ भन्ने हिसाबबाट एनालिसिस गरेर त्यो रियालिटीलाई एक्सेप्ट, अब कानुन बनिसकेको अवस्थामा एक्सेप्ट गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ मैले एउटा त्यो भने. अर्को कुरा चाहिँ अघि पनि कुरा गरेको, अब नियमावलीमा बन्दाखेरि कस्तो कुराहरूले चाहिँ हाम्रो अघि मैले भने जस्तै एकदमै अप्ठ्यारो हुने किसिमको बजेट चाहिने जस्तो किसिमको त्यस्तो खालको एक्सपेक्टेसन, त्यस्तो खालको चाहिँ प्रेसर यदि हामी प्राइभेट सेक्टरलाई अथवा अपरेटरहरूलाई दियो भने त्यसले पनि अप्ठ्यारो निम्ताउँछ. त्यसले गर्दाखेरि यो कलेक्टिभ इन्ट्रेस्टमा अब कसरी अगाडि बढ्ने भन्ने कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई. यो अघि हामीले कुराकानी गरेको
एडभर्टिजमेन्ट र च्यानलको कस्टको अघि सुदेशजीले पनि भन्नु दुईटा डिफ्रेन्ट कुरा हो भन्ने कुरा, तर यो रिलेभेन्ट कुरा पनि हो किनभने अघि हामी सुरुदेखि नै पे च्यानल र फ्री एयर च्यानलको कुरा गरिराख्दाखेरिको हिसाबबाट चाहिँ यिनीहरू एक आपसमा इन्टरकनेक्टेड नै छन् चाहिँ होइन। जब हामी च्यानलको प्राइसिङमा क्लियर भयौँ भने त्यसपछि त्यसको अपरेटरहरूले कन्ज्युमरबाट उठाउने डाइरेक्ट च्यानल बेस्ड कस्ट र एडभर्टिजमेन्टबाट आउने अथवा क्लिन फिड नगर्दाखेरिको अवस्थाबाट आउने जुन रेभेन्यू छ ती कुराहरूलाई म्याचिङ गरेर रियालिटीतिर जान सकिने अवस्था आयो भने त्यो नै बेटर हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो कलेक्टिभ एप्रोचमा थप पोलिसी ल रेगुलेसनमा वर्कआउट गऱ्यो भने चाहिँ ल इन्फोर्समेन्ट एजेन्सी सेन्सिटिभ हुनु पर्यो। जस्तो हामी के पाउँछौँ भने कानुन बनाइदियो सक्यो, तर त्यसको प्रपर इम्प्लिमेन्टेसन गर्न अघि सुदेशजीले उठाउनु भएको जस्तै गरी इन्डियन अथवा बाहिरको डिटिएचहरू नेपालको जुरिस्डिक्सनभित्र जुन किसिमबाट प्रयोग भइराखेको छ त्यसलाई व्यवस्थित गर्न कुनै एउटा मेकानिजम बनाउने, त्यसलाई चाहिँ लङ टर्म फलोअप गर्ने र त्यसको एउटा ल इन्फोर्समेन्टको एउटा प्रोसेसलाई तदारुकताका साथ हामीले एडाप्ट गर्ने हो भने अघि राजकुमार सरले एउटा कन्टेक्स्टमा भन्नुभएको थियो हामीले एउटा जोइन्ट टास्क फोर्स जस्तो पनि बनाएर इनिसिएटिभ लिएका थियौँ भन्नुभएको थियो। त्यस्तै गरी कन्ट्रिब्युटिङ एभेन्युजहरू कहाँ कहाँ हुन्छन् भन्ने हिसाबबाट हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने चाहिँ यो इस्युलाई स्मुथली ट्रान्जिट गर्न सक्छौँ जस्तो लाग्छ। किनभने मैले स्मुथली ट्रान्जिट किन भने ल बनाएर हामी अगाडि बढिसकेपछि अब यसलाई ट्रान्जिट नै गराउनु पर्ने हुन्छ होइन। त्यसले गर्दा यो सबैको स्मुथली कोलाबोरेसन नै बेटर हुन्छ जस्तो लाग्छ। अपरेटरहरू केवल नेपाली टेलिभिजन अपरेटरहरू अनि त्यसपछि यो सर्भिस प्रोभाइडरहरू र एड एजेन्सी त एउटा अघि राजकुमार सरले भन्नुभयो एउटा कम्पोनेन्ट स्मल कम्पोनेन्ट हो भन्नुभयो। जस्तै उहाँले के भन्नुभयो भने नगरको होल रेभेन्यू हो भन्नुभयो भने सुदेशजीले यसका 1000 करोडको चाहिँ भन्नको मतलब के हो भने एड एजेन्सीको भन्दा पनि अरू इन्भेस्टमेन्ट अरू रेभेन्यूहरू चाहिँ बिगर नै हो यसमा साइजको हिसाबबाट हेर्ने हो भने। त्यसले गर्दाखेरि कोलाबोरेटिभ हिसाबबाट नै अगाडि जानुपर्छ जस्तो लाग्छ। मैले मेरो यिनै कुराहरू राखेँ कन्क्लुडिङ। थ्याङ्क यू सो मच सर। बाँकी प्यानलिस्टको कन्क्लुडिङ रिमार्क्स भन्दा अगाडि चाहिँ फेसबुकमा हाम्रो एउटा कमेन्ट आएको रहेछ। I'll just read it out loud. If the government of India can take a bold decision to stop unnecessary apps for India, then why can't our Nepal government take such bold decision to stop all the unregistered and unlicensed OTT apps, Nepali and foreign, immediately as we are approaching implementation of the Clean Feed policy shortly? Video downloading policy should equally be treated for satellite video content as well as internet video content. Without equal law enforcement, the PRIDE policy, bracket Clean Feed policy of Nepal, seems very difficult to implement on an equal footing. If internet content is left free to view any types of video content, then why only TV operators need to do business with handcuffs? The state should provide equal playground as equality before law is enshrined in our constitution. यो विषयमा थोरै केही ओपिनियन केही कमेन्ट छ भने राखिदिनु अनुरोध गर्दछु। मेरो विचारमा जायजै क्वेसन हो होइन। तर अघि बाबुराम सरले पनि भन्नुभयो अब वेयर आर वी हेडिङ भनौँ न। अब अगाडि कति गइरहेको छौँ। अब यही हाम्रो चाहिँ अघि उसले भन्नुभयो जस्तै राजकुमार सरले भने जस्तै 2056-57 लगाउनु पर्ने हो कि खास क्लिन फिड भन्ने चाहिँ। त्यो भने आजको बिजनेसको मोडल कस्तो हुन्थ्यो भनेर हामीले अहिले चाहिँ सोचिराख्नु पर्ने थिएन। अब अघि उसले पनि भन्नुभयो, अघि त्यहाँ बहिनीले पनि सी रेज अ भेरी भ्यालुएबल क्वेसन एज वेल। हामी वी आर अल्सो सिफ्टिङ टुवर्ड्स लट अफ के भन्छ यो भिडियो कन्टेन्ट आफ्नो टाइममा भिडियो कन्टेन्ट हेर्ने टिभी भ्युइङ हेबिट्सहरू पनि चेन्ज भइरहेछ एन्ड इट्स गोइङ टु चेन्ज। तर हामी कहाँ अहिले आज बल्ल हामी डिस्कसन गरिरहेछौँ। अब यो बस छुट्न लागिसक्यो। अब हामी चाहिँ बल्ल चाहिँ क्लिन फिडको कुरा गर्दैछौँ। वी आर अलरेडी लेट। दिस शुड हेभ बिन डन 20 years ब्याक होइन। त्यो हिसाबले चाहिँ मैले हेर्दा चाहिँ कस्तो देख्छु भने अहिलेको सन्दर्भमा हामी रेगुलेटेड छौँ होइन। टेलिभिजन अपरेटरहरू रेगुलेटेड छन्। स्पेसली अझै डिजिटलाइजेसनमा चाहिँ अरबौँको लगानी भएको छ।
हामीले चाहिँ कतिले सेट अप बक्स फ्रीमा दिएको छौँ ग्राहकलाई, भोलि पैसा कमाइन्छ उठाइन्छ भनेर। हामीले डिस होमले नै भन्नुहुन्छ भने हाम्रो चाहिँ परेको मूल्यभन्दा हामी चाहिँ कममा हामी बेच्छौँ, सब्सिडाइज गरेर बेच्छौँ, सो द्याट वी विल अर्न इन द फ्युचर भनेर। तर अहिले आएर चाहिँ यत्रो सरकारको डिजिटलाइजेसनको उसमा हामीले यत्रो कन्ट्रिब्युसन गऱ्यौँ होइन, मैले अहिले ट्याक्सको कुरा मैले अघि पनि भने, तर अहिले आएर चाहिँ हामीलाई कस्तो ठाउँमा पारियो भने परेको जस्तो अनुभव भयो भन्दाखेरि चाहिँ एकदम अनक्लियरिटी, अब गोइङ अहेड चाहिँ कसरी जाने भन्ने कुरा पनि अनक्लियर, र एट द सेम टाइम यताबाट चाहिँ अरू नयाँ टेक्नोलोजीहरूले चाहिँ आएर चाहिँ हामीलाई अलिकति प्रेसर पनि दिइरहेको, अनि ती टेक्नोलोजीहरूलाई चाहिँ फेरि को रेगुलेसन चाहिँ छैन होइन। जस्तो भनौँ न युट्युबमा एड आएको चाहिँ सरकारले कर उठाउँछ, उठाउँदैन होइन। कतिले यहीँ कमाइरहेछन्, युट्युबमै च्यानल खोलेर कमाउनेहरू छन्, त्यसको मा चाहिँ ट्याक्स इन्कम भएको छ छैन भन्दाखेरि त्यतातिरको चाहिँ नयाँ कुरामा सोच्नुपर्ने ठाउँमा हामी चाहिँ काइन्ड अफ ब्याकवर्ड गइरहेको हो कि, अथवा चाहिँ फेसिलिटेट गर्नुपर्ने यो डिफिकल्ट टाइममा हो भने होइन। झन् चाहिँ रेगुलेटेडलाई चाहिँ अझै के भन्छ अलिकति केही अझै रेगुलेटेड बनाऊ, अझै चाहिँ के एउटा कसौँ भन्ने खालको सोचाइ, र अनरेगुलेटेड मार्केटलाई चाहिँ फ्री छोडिदिने, अनि यसले चाहिँ भोलि अझै अप्ठ्यारो सिचुएसन क्रिएट गर्छ कि। यसले गर्दाखेरि हामी मात्र होइन, हाम्रो मात्र कुरा, हामी त अपरेटर हौँ। अझै भनौँ न मिडिया इन्डस्ट्रीकै कुरा गर्दा टेलिभिजन, नेपाली टेलिभिजन ब्रोडकास्टरहरूको पनि च्यालेन्जेसहरू छ। त्यो च्यालेन्जेसहरू हामीसँग मात्र छैन जस्तो लाग्छ। त्यस कारण यसलाई मात्र अपरेटरको मात्र हिसाबले नहेरिकन, अपरेटरको मात्र प्रब्लम नहेरिकन यो चाहिँ अर्को साइडबाट पनि हेर्नुपर्ने जरुरत पनि छ। त्यसै कारण यो अलिकति फेयर हुनु पर्यो, सबैलाई एउटै किसिमको लले चाहिँ बाइन्डिङ गर्नु पर्यो, हामीलाई मात्र बाइन्डिङ होइन सबैलाई बाइन्डिङ गर्नु पर्यो भन्ने चाहिँ यो कुरा जस्तो उहाँले रेज गर्नुभयो, यो चाहिँ फेयर हुनुपर्छ भन्ने कुरा चाहिँ मैले पनि आई थिङ्क आई सुड पुट द्याट एज वेल। थ्याङ्क यू सो मच सर। सो अनि अघि हजुरले कुरा गरे जस्तै रेकमेन्डेसन्सहरू जुन दियो सरकारलाई अथवा यो नीति कसरी अगाडि बढ्ने यो कुरालाई लिएर भन्ने कुरा थियो, त्यो पनि एकचोटि फेरि भनिदिनु न प्लिज। अब हामीले रेकमेन्ड गरेको चाहिँ के भने क्लिन फिड भनेर, अब तपाईँले अहिले गुगलमै सर्च गर्नुभयो भने क्लिन फिड भनेको नेपाली मिडिया बाहेक अरूमा पाउनुहुन्न है, डेफिनेसन हामीले जुन कुरा गरेर आएको छौँ नि होइन। भनेपछि क्लिन फिड भनेको के रहेछ भनेको त 20 वर्ष अगाडि हाम्रो चाहिँ अब आनका साथीहरूले कोइन गर्नु भएको रहेछ जस्तो लाग्छ है। अब विकिपिडियामै हेर्नुभयो भने पनि क्लिन फिडको डेफिनेसन चाहिँ भिडियोमा ग्राफिक्स नभएको के नभएको भन्ने छ है। त्यसै कारण यो क्लिन फिड भन्नु पनि यो चाहिँ एउटा चाहिँ जपे जस्तो मात्र जस्तो लाग्छ होइन। अब मैले भनेको चाहिँ के भने बाहिरबाट आउने विदेशी च्यानलहरूमा हामी एड रिप्लेसमेन्ट गरौँ, त्यो टेक्नोलोजिकली पोसिबल छ, त्यसको कस्ट कम आउँछ। जबकि छुट्टै फिड ल्याएर क्लिन फिड बाहिरबाट आउनेमा विज्ञापनै हुन हुँदैन, के पनि हुन हुँदैन भनेर भन्यो भने चाहिँ 1000 करोडको हामीले 110-15 च्यानल गर्दाखेरि 1000 करोडको इम्प्याक्ट ग्राहकलाई पर्ने इम्प्याक्ट चाहिँ 1000 करोडको हुन जान्छ। अब होइन हामीले चाहिँ यसलाई फिड क्लिन गर्ने भनेर भन्यो भने त्यति नै च्यानललाई हामीले चाहिँ मैले एज अ होल उसलाई गर्दा चाहिँ 60-70 करोडमा चाहिँ म्यानेज गर्न सकिने देखिन्छ होइन। त्यो 60-70 करोडको पनि कस्टलाई ग्राहकलाई चाहिँ नपार्नको लागि त्यहाँ पनि के न के हामीले चाहिँ त्यो के भन्छ एडभर्टिजमेन्ट चाहिँ प्लेसमेन्ट गरेर हामीले त्यसलाई उठाउन सक्छौँ र ग्राहकलाई चाहिँ त्यो अझै के भन्छ एज अ रिजनेबल प्राइस चाहिँ हामीले प्राइस नबढाइकन हामी अगाडि बढ्न सक्छौँ। त्यस कारण त्यहाँतिर जाँदाखेरि सजिलो हुन्छ। यो एउटा सल्युसन हुनसक्छ। अब अरू भन्नुभयो जस्तो भनौँ न अघि दुईटै सरहरूले उठाउनु भयो, मैले चाहेको मात्र हेर्न पाएँ हुन्थ्यो भन्ने कुरा, त्यो कुराहरूमा पनि जस्तो इन्डियामा ट्राईले गरेको छ, यहाँ पनि नेपालमा पनि त्यस्तै खालको सरकारले यो अब छुट्टै यो विज्ञापन नीतिमा आउँदैन, यो प्रसारण नीतिमै यस्तै कुराहरू ल्याएर राखिदियो भने हामी मोर देन रेडी हुन्छौँ। र त्यसरी अगाडि बढ्दाखेरि हामी पनि चेन्ज हुनुपर्ने अवस्था हामी देखिरहेछौँ। यसरी नै हाम्रो पनि अब अर्को 10 वर्ष हामी टिक्छौँ भन्ने हाम्रो अवस्था छैन। त्यही चेन्जमा सबैजना चेन्ज हुने, अब नेपाली ब्रोडकास्टरहरूले पनि अलिकति फरक तरिकाले सोच्ने हो कि भन्ने पनि मेरो चाहिँ रिक्वेस्ट छ। थ्याङ्क यू सर। बाबुराम सरको केही कुरा थियो जस्तो लाग्यो मलाई। मैले अघि जुन फेसबुकमा तपाईँले जुन कमेन्टमा रिड गर्नुभयो नि त्यसमा चाहिँ जानु खोजेको। जस्तो पहिला आजभन्दा झन्डै 10-12 वर्ष अराउन्डमा चाहिँ नेपालमा कल बाइपासको एकदम ठुलो बिग्री थियो कि त्यतिखेर चाहिँ यो नेपाल टेलिकम एनसेलहरू चाहिँ एकदमै यो ल इन्फोर्समेन्ट एजेन्सीलाई फलोअप गरेर अनि त्यसपछि उनीहरूका एउटा युनिटै जस्तो राखेर चाहिँ यो पक्राउ गर्ने आदि इत्यादि गर्ने किसिमबाट चाहिँ त्यो बेलामा चाहिँ यो
दूरसञ्चार प्राधिकरणमा नेपाल दूरसञ्चार प्राधिकरणमा चाहिँ एउटा त्यतिखेर अध्यक्ष भेषराज कणेल हुनुहुन्थ्यो। अनि त्यहाँ हामी एउटा बहस गऱ्यौँ कि किन यो कल बाइपास चाहिँ बढी भइरहेछ त नेपालमा कम्पेरिटिभली अरू देशहरूमा भन्दा कल बाइपास गर्ने देशहरू मध्येमा चाहिँ नेपाल अगाडि छ किन भनेर हेर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ त्यो बेलामा एनालिसिस गऱ्यौँ। त्यो टर्मिनेसन फी भन्ने हुन्छ त्यसमा होइन, त्यो इन्टरनेसनल कल आउँदाखेरि जुन टर्मिनेसन फी हुन्छ त्यो टर्मिनेसन फी चाहिँ नेपालमा धेरै थियो। त्यो नेपालमा टर्मिनेसन फी धेरै भइसकेपछि चाहिँ यो फजी जोनमा खेल्न चाहने प्लेयरहरूले चाहिँ नेपाललाई टार्गेट गरेर नेपाली एकदमै लो इन्कम लेभलको स्टाफहरू हायर गरेर चाहिँ कल बाइपासमा इङ्गेज गराएर बेनिफिट लिए। त्यो इन्टरनेसनल लेभलमा थुप्रै पैसा गयो। त्यस कारणले गर्दाखेरि तर त्यतिखेर हामीले के भन्यो भने रेभेन्यू मोडलको हिसाबबाट जब बाहिरबाट आउने कलमा हामी ठुलो स्प्रेड राख्छौँ त्यो अवस्थामा चाहिँ यो बढी हुन्छ भन्ने एप्रोचबाट चाहिँ पोलिसीलाई डेभलप गर्नको लागि हामी बहस गर्थ्यौँ कि त्यसमा अपरेटरहरू के भन्थ्यो भने टेलिकम अपरेटर के भन्थ्यो भने होइन यो इन्टरनेट बिस्तारै यो स्काइपहरू आयो, स्काइप अलि अघिल्लो फेजमा हेर्ने हो भने स्काइपले बढी कन्ट्रिब्युट गरेको थियो, पछि भाइबरहरू वाट्सएपहरू अब चाहिँ एकदमै धेरै आइसके। अब उनीहरूलाई चाहिँ त्यो यो ओटिटीहरू चाहिँ त्यो एकदम बिजनेस राइभलरी फिल हुने अनि त्यसपछि यिनीहरूलाई चाहिँ स्पेस दिनुहुन्न भन्ने अपरेटरहरूको थियो भने अब चाहिँ बिस्तारै होइन बरु डेटा बेच न, भोइस होइन कि डेटा बेच। इन्डियामा जियोले डेटा बेचेर एउटा रिभोल्युसन लिएर आयो। त्यस कारणले गर्दाखेरि हामी बिस्तारै त्यसरी होइन भोइसकोबाट पैसा कलेक्सन गर्ने होइन कि डेटाबाट चाहिँ बिजनेस मोडल हुन्छ। जति धेरै डेटालाई पपुलराइज गर्यो त्यति धेरै बिजनेस ग्रो हुन्छ भन्ने एप्रोचमा हामी गइसकेपछि अहिले बिस्तारै अपरेटरहरू चाहिँ डेटामा अलिक फोकस भइरहेछ। त्यसै गरी यो हामी अपरेटरहरू सञ्चार हिसाबले चाहिँ फेरि यो जस्तो भनौँ युट्युबमा अथवा हटस्टारमा अथवा नेटफ्लिक्समा यो चाहिँ हाम्रो बिजनेस प्रतिस्पर्धी आयो, यसले चाहिँ हामीलाई बिजनेस इम्प्याक्ट पार्यो भन्ने हिसाबबाट चाहिँ अब तिनीहरूलाई अननेसेसरी रेगुलेसन गर्नु पर्यो भन्ने एप्रोचमा गयौँ भने चाहिँ हामी टेक्नोलोजीलाई आत्मसात नगरेको हुन्छ। कन्ज्युमरले त इन्टरनेटमा फिल्म हेर्न पाइराखेको छ, किन यतातिर चाहिँ फ्रीमा अथवा एकदम लो कस्टमा फिल्म हेर्न पाइराखेको छ भने यतातिर किन आउँछ। त्यस कारणले गर्दाखेरि हामी टेक्नोलोजिकल एडभान्समेन्टले दिएको जुन फेसिलिटी छ त्यो फेसिलिटीलाई चाहिँ एडाप्ट गर्ने हिसाबबाट जाने हो, न कि त्यसलाई कन्ट्रोल गरेर। कन्ट्रोल डेभलपमेन्टलाई त कन्ट्रोल गर्नै सकिँदैन। मैले अघि पत्रिकाहरूको उदाहरण दिएँ, म्यागजिनहरू बिस्तारै यो अनलाइनमा मात्रै सीमित हुन गइरहेका छन् संसारभरि नै, बरु अनलाइनमा गएको पनि पेड भर्सनमा गइरहेका छन्। अहिले हेर्ने हो भने टाइम्स अफ इन्डिया तपाईँ हेर्नुभयो भने तपाईँले सुरुमै फुल स्टोरी हेर्न पाउनुहुन्न, या त सब्सक्राइब गर्नुपर्छ कि त्यो एउटा मोडल छ। त्यसले गर्दाखेरि हामी सिफ्ट हुँदाखेरि चाहिँ टेक्नोलोजी र डेभलपमेन्टलाई आत्मसात गरेर जाने हो। अननेसेसरी रेगुलेसन एक्सपेक्ट गरेर अननेसेसरी रेगुलेसन थोपरेर चाहिँ हामीले आफ्नो बिजनेस अथवा मैले अन्यथा मान्न खोजेँ होइन, कुनै एउटा पर्टिकुलर नेचरको बिजनेस चाहिँ सस्टेन गराउन चाहिँ सकिन्न। इन्डियाको कन्टेक्सको हिजो अस्तिको डिसिजनको कुरा गर्ने हो भने चाहिँ यो अलि अननेसेसरी एप्रोच जस्तो लाग्छ मलाई। त्यो हिसाबबाट अब हुन त उनीहरूको विषयमा कमेन्ट किन गर्नु, त्यो चाहिँ अलि इरिलेभेन्ट डिसिजन हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामी पनि त्यही मोडलमा हामी एक्जाम्पल दिँदाखेरि बेटर एक्जाम्पल लिएर जानुपर्छ कि रङ एक्जाम्पल दिएर जाने होइन। इन्डियाले गरेको अस्तिको डिसिजन रङ डिसिजन हो, रङ मोडल हो। यही क्लिन फिडको विषयमा पनि हामी बेला बेला कहिले बङ्गलादेश भन्छौँ, कहिले कहाँ भन्छौँ, कहिले कहाँ भन्छौँ होइन। अनि त्यसपछि हामीले हाम्रो कन्टेक्स्टको सल्युसन भन्दा पनि हामीभन्दा बाहिरको कन्टेक्स्टहरूलाई चाहिँ लिएर अनि जुन कुरा चाहिँ हाम्रो जुन स्ट्रक्चर, हाम्रो सोसाइटी कम्पोजिसन र हाम्रो बिजनेस मोडल भन्दा बाहिरको हिसाबबाट हामीले बहसमा अगाडि बढाइराखेका हुन्छौँ। त्यस कारणले हामी त्यो एप्रोचमा जाने होइन, हामीले चाहिँ टेक्नोलोजीलाई सदुपयोग गरेर लोकल इन्ट्रेस्टलाई कसरी प्रिभेल गराउन सकिन्छ, लोकल कन्टेन्टहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबबाट गयो भने चाहिँ बेटर हुनसक्छ। होइन भने चाहिँ हामी अगाडि जान सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो कुरामा चाहिँ हामी एकदमै केयरफुल्ली सेन्सिटिभली रेगुलेटरी एप्रोचलाई लिनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने आफ्नो इन्ट्रेस्टमा चाहिँ रेगुलेटरीलाई प्रमोट गर्ने
अनि भोलि चाहिँ त्यही रेगुलेटरी डन्डा चाहिँ आफूलाई गर्दाखेरि चाहिँ ओहो बर्बाद भएछ भन्ने जस्तो हुन्छ। त्यसले गर्दाखेरि हामी एप्रोचको हिसाबबाट चाहिँ रङ एप्रोचमा चाहिँ नजाउँ, त्यो टेक्नोलोजीलाई एडप्ट गरेर अगाडि जाउँ भन्ने जस्तो चाहिँ लाग्छ मलाई। राजकुमार सर, एउटा मेन कुरा चाहिँ के समस्या भन्दाखेरि हाम्रो ब्युरोक्रेसी, हाम्रो सिस्टममा पनि केही समस्या हो क्या। हरेक कुरा केही कुरा प्राइभेट सेक्टरभन्दा 10-15 वर्ष पछाडि चाहिँ उनीहरूले मात्रै त्यो एक्जिक्युसनमा आउने प्लान गर्ने गरेको छ क्या। जुन अहिले पनि छ नि, भर्खर यो हामी डिजिटल एडभर्टाइजिङको कुरा गरिरहेछौँ, बाहिर पैसा पठाउनु पर्ने कुरामा लिगल छैन, गलत तरिकाले बाहिर पैसा गइरहेछ, झन् 50-60 करोड रुपियाँ वर्ष गइरहेछ। त्यसो भर्खर यतिखेर आएर 5 वर्षदेखि कराउँदाखेरि भर्खर आएर अहिले राष्ट्र ब्याङ्कमा सुरु भयो होइन। त्यस्ता कुराहरू धेरै छन् र त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि नि प्राइभेट सेक्टरले जब एउटा कुराहरू लिएर आउँछ त टेक्नोलोजी एडभान्टेजलाई चाहिँ सदुपयोग गरेर यो राम्रो हुन्छ भन्दाखेरि जो रेगुलेटरी अथोरिटीमा बसेका छन् अथवा सरकारमा बसेका मान्छेहरू छन् अथवा ब्युरोक्रेसीका टप लेभलका मान्छेहरू छन्, पोलिसी मेकर छन्, उनीहरूले त्यो कुरा सुन्नु पर्यो क्या। पहिले कुरा सुन्नु पर्यो, यिनीहरूले भन्दै गरेको कुरा पक्कै पनि देशको अथवा जनताको अनि उद्योग व्यवसायको सबै कुराको हितमा पक्कै होला भन्ने कुरा त्यो सुन्न जरुरी छ। र यसमा भोलि आउने जो हिजो आज कोडाको र कोनिका फिल्मको नाम आउँदैन, आज त्यसको ठाउँमा चाहिँ डिजिटल स्पेस स्टोरेज डिभाइसहरूले भर्मासँग ठाउँ लिएका छन् होइन। हिजोको डिस्कको ठाउँमा आज अब एमपेक 4 र एमपेक 3 मा गइरहेछ। अब टेक्नोलोजीले भोलि कसलाई कहाँ कुन ठाउँमा हुत्याउँछ। हिजो पेजर टेलिफोनलाई ल्यान्डलाइनलाई पेजरले अप्ठ्यारो पारेको थियो, पेजरलाई सिध्याइदियो सेलफोनले। टेक्नोलोजी यति चाँडो चेन्ज भइरहेछ, डेभलप भइरहेछ कि हामीलाई थाहा छैन भोलि कहाँ के हुन्छ। एउटा कोकलाई ब्रान्ड इस्टाब्लिस गर्न 30 वर्षभन्दा बढी लागेको थियो, माइक्रोसफ्टलाई ब्रान्ड इस्टाब्लिस गर्न 10 वर्ष लागेको थियो, फेसबुकलाई गर्नलाई 2 वर्ष पनि लागेन, टिकटकलाई त्योभन्दा कम समयमा गयो। भनेपछि कम्युनिकेसन पनि यति स्पिडमा गइरहेछ, तर हामी पोलिसी बनाउने कुरामा अरू कुरामा चाहिँ हामी धेरै स्लो छौँ। यसले पक्कै पनि हामीलाई अप्ठ्यारो पार्छ। यो कुरामा सबै स्टेक होल्डरहरू चाहिँ सँगसँगै एउटै फ्रिक्वेन्सीमा हिँड्यो भने पक्कै पनि काहीँ पनि अप्ठ्यारो हुँदैन होला र यो एक्जिक्युसन पनि हुन्छ र भोलि मुलुकलाई पनि यसले चाहिँ राम्रो दिशातिर अनि रुल्स एन्ड रेगुलेसनलाई चाहिँ टेक्नोलोजीसँगै अगाडि बढ्नलाई मद्दत पुर्याउँछ जस्तो लाग्छ। धन्यवाद। सरी, थ्याङ्क यू सर। सुदीप सरको केही राय छ यसमा जस्तो लाग्यो? होइन, मेरो विचारमा हामी धेरै कुरा गरिसक्यौँ होइन। धेरैजनाको कन्क्लुसिभ पनि एउटै जस्तो लाग्यो। मैले त फेरि पनि मैले दोहोऱ्याएँ, हाम्रो इन्टेन्सन भनेको ग्राहकलाई चाहिँ खर्च बढी नपरोस् होइन, बिजनेसको कन्टिन्युटी होस्। हामी हेरिरहेछौँ, अरू मिडियम पनि हामीले हेरिरहेछौँ, अरू भनौँ न चेन्जेस हेबिचुअल चेन्जेसहरू पनि हेरिरहेछौँ, त्यसलाई पनि एड्रेस गर्ने गरी हामी प्लान गरेर हुन्छौँ। त्यस कारण अहिले यो क्लिन फिडको चाहिँ पहिले लागेको भए धेरै सजिलो हुन्थ्यो। अहिले यो टाइममा आएर लगाउँदाखेरि चाहिँ त्यसको चाहिँ आफ्नै डिफिकल्टिजहरू छन्। तर अहिले टेक्नोलोजी छ, टेक्नोलोजीलाई चाहिँ युटिलाइज गरौँ। युटिलाइज गरेर अलिक नयाँ सोचले न्यू थट, न्यू वर्ल्डको थटले चाहिँ जुन इन्टेन्सन छ त्यो इन्टेन्सन पनि नमरिकन हामीले चाहिँ यसलाई एन्ड गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब टाइम एकदम कम छ होइन। अब फेरि यो अलिकति फेरि अप्ठ्याराहरू आफ्नै छन्। यो टाइमलाई चाहिँ युटिलाइज गर्न सक्यौँ भने चाहिँ हामी थ्रु हुन्छौँ। अब युटिलाइज गर्न सकेनौँ भने चाहिँ फेरि यो 3-4 महिनापछि फेरि हामी चाहिँ एकदम अप्ठ्यारो पोजिसनमा पुगेर अब अघि बाबुराम सरले भने जस्तै अब ऐन चाहिँ पास भइसकेको हुन्छ तर कार्यविधि नबनेको हुनाले त्यसमै चाहिँ कन्फ्युजन भएको हुनाले फेरि हामी चाहिँ पछाडि धकिलिनु पर्ने हो कि अथवा चाहिँ यो नै चाहिँ अर्को 2-3 वर्ष अलिकति झुन्डेको स्वर्ण जस्तै हुन्छ कि भन्ने चाहिँ शङ्कास्पद चाहिँ छ। थ्याङ्क यू सो मच सर। अब कार्यक्रमको अन्त्यतर्फ लागौँ। सहभागीहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि हाम्रो स्पिकर चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद। यस्तो फ्रुटफुल छलफल भयो अघि हाम्रो सुजनाजीले भने जस्तै। र नेक्स्ट टकको अर्को श्रृङ्खलामा हामीसँग यो धेरै नै चर्चित नागरिकता विधेयक सम्बन्धीको विषयमा हामीले चर्चा गर्न लागिरहेका छौँ। यति भन्दै आजको लागि म बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू, नमस्ते सबैजनालाई।